हुन्छ यहाँलाई जयमसी हाम्रो यो अनलाइन फास्टिङको दोस्रो भागमा तपाईहरुलाई हामी स्वागत गर्न चाहन्छौँ। बिहान हामीले धेरै राम्रो असल समयहरू हामी प्रार्थनामा बितायौँ। मलाई विश्वास छ तपाईहरुले पनि धेरै आशिषमय समयहरू बिताउनु भयो भने अहिले यस समय हामी यो 12 बजेदेखि लिएर 2 बजेसम्म हामी दोस्रो भागमा दोस्रो खण्डमा हामी प्रार्थनामा हामी निरन्तर रूपमा बसिरहनेछौँ। बिहान हामीलाई धेरै रेस्पोन्स गरेर थुप्रैजनाले हामीले प्रार्थनाको विषयहरू पठाउनु भयो, त्यसको निम्ति हामी धेरै धेरै धन्यवाद दिन्छौँ। र हामीले बिहान सुने अनुसार बिहान प्रार्थना गरे अनुसार प्रभुले हाम्रो वचनमा हामीले गरेको प्रार्थनामा उहाँले काम गर्न सुरु गरिसक्नुभयो, थालिसक्नुभयो। त्यसको निम्ति हामी धेरै धेरै उहाँलाई महिमा आदर र प्रशंसा दिँदैछौँ। हुन्छ, हामी सबैजना हामी आइराख्दाखेरि चाहिँ हामी बिस्तारै परमेश्वरको यो माहौल हुन त बिहानदेखि नै अथवा हिजो हामीले जति बेलादेखि यो कुरा एनाउन्समेन्ट गरे त्यो बेलादेखि नै प्रभु हामीसँग हुनुहुन्छ। अहिले पनि हामी पवित्र आत्मालाई हामी यस ठाउँमा निम्ताउनेछौँ। प्रार्थनामा धेरै विषयहरू आइरहेका छन्। त्यो विषयहरूको निम्ति हामी प्रार्थनामा नजानु अगाडि चाहिँ हामी यसो एक दुईवटा परमेश्वरको आराधना गर्दै हामी यो माहौललाई तयारी गर्नेछौँ। र यहाँ मसँगसँगै यहाँ आउनु पनि मसँगलाई साथ दिनेछ। हामी जसो जसो अगाडि बढ्दै जानेछौँ त्यसो त्यसो हामी तपाईले प्रार्थनाको विषयहरू पठाउन सक्नुहुनेछ अनि हामी तपाईहरुको निम्ति प्रार्थना गर्नेछौँ। हालेलुया। आउनुहोस् हामी प्रार्थना गर्दै बस्नेछौँ, आराधना गर्दै हामी अगाडि बढ्नेछौँ। हालेलुया। रियाला रबान्दा दियाला देखरो रियाला रबान्दा दियाला देखरो ओ हालेलुया। Rikala rabanda diarda dekro storo bana na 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 diala rabanda Tapai ko now ko barai garso Tapai nila yoga anucha
diarda de Krobostro. Nialara banda diarda de Kroboste re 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 alara na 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 na. Nialara banda diarda de Krobostro. O प्रभु हामी तपाईलाई धन्यवाद दिदछौँ तपाईको महिमा आदर र प्रशंसा गर्दछौँ प्रभु यस समय तपाई बिहानदेखि ओ प्रभु जो व्यक्तिहरू अनलाइन फास्टिङमा बसिरहेका छन् प्रभु त्यो कोठामा त्यो घरहरुमा त्यो रुमहरुमा तपाईको आत्मा पवित्र आत्मा तपाई अगाडिदेखि नै परिसक्नु भएको छ आजको दिन विशेष गरी हामीले जति पनि प्रार्थनाको विषयहरू प्रभु तपाईको अगाडि लिएर आएका छौँ ती सबैमा प्रभु तपाईले ओ प्रभु अगाडिबाट नै सुनेर प्रभु त्यस अनुसार काम गर्नको निम्ति तपाई तत्पर तयारी गरेर बसिरहनु भएको छ प्रभु धन्यवाद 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 ओ प्रभु तपाईलाई नै हामी आदर महिमा प्रशंसा दिँदछौँ प्रभु धन्यवाद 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 ओ रिया ना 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 स्टे रे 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 रिया ना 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 दियार दे देख स्टोर रूपान दा दियार दे देख स्टे रे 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 रिया ना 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 दियार दे देख स्टे रे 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 ओ रिया ना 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 स्टे रे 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 रिया ना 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 स्टे प्रभु तपाईलाई धन्यवाद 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 ओ रिया ना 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 स्टे हामी आराधनामा बसिरहेको हुन्छौँ यदि तपाईहरुसँग प्रार्थना विषय छ भने तपाईले हामीलाई प्रार्थना पठाउन सक्नुहुनेछ हामी तपाईको निम्ति अहिले हामी प्रार्थना गरिराख्ने छौँ र त्यो प्रार्थनामा प्रभुले हाम्रो निम्ति असल र राम्रो तरिकाले र हामीले बोल्नु भन्दा अगाडि हाम्रो सोचेर पनि उहाँले सुन्नुहुन्छ भन्ने हामी विश्वास गर्दछौँ हालेलुया हालेलुया ओ हालेलुया तपाईले यो जीवनमा धेरै प्रेम धेरै शक्ति तपाईले यो जीवनमा धेरै प्रेम धेरै
प्रार्थना गर्छु म पूर्ण विचारले, प्रार्थना गर्छु म पूर्ण शक्तिले, तपाईँ नै प्रेम, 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 तपाईँ नै प्रेम। हामी बीच-बीचमा प्रार्थना गर्दै हामी आराधना गर्दै हामी जानेछौँ। बिहान प्रार्थनाको विषय आएको छ, एउटा प्रार्थनाको विषयलाई लिएर हामी प्रार्थना गर्नेछौँ। हुन त यो एकदम इमर्जेन्सी प्रार्थनाको विषयको छ। जतिजनाले अनलाइन मार्फत यो कुरालाई हेरिराख्नु भएको छ, हामी म लगायत यहाँ हामी यो कोठामा लगायत तपाईँहरू जहाँ जहाँ तपाईँको आफ्नो मोबाइलमा, आफ्नो आइप्याडमा अथवा आफ्नो ल्यापटपमा, कम्प्युटरमा तपाईँ जहाँ अगाडि बसिरहनु भएको छ, त्यहाँ अहिले के विश्वास गरेको छु भने मैले हामी यहाँ छौँ, तपाईँहरू त्यहाँ हुनुहुन्छ। परमेश्वरको उपस्थिति हामी चारैतिर यो सारा विश्वमा नै फैलिएर बसिरहेको छ। म यहाँ प्रार्थना यसरी एउटा विषय छ, म पढिदिनेछु, तपाईँले ध्यान दिएर सुन्नुहोस्। यो चाहिँ एकजना बहिनी, हाम्रो बहिनी, उहाँ म एउटा प्रार्थनाको विषय राख्न चाहन्छु। उहाँले के भन्नुहुन्छ, पाटन हस्पिटलमा एउटा पेसेन्ट छ, प्रमिला नाम गरेको। आजभन्दा 5 वर्ष अगाडि सिजरिङ डेलिभरीको केस भनौँ न, डेलिभरी केसमा काम गर्न भ्याक्सिन, जुन भ्याक्सिन युज गरिएको थियो, त्यो भ्याक्सिन एक्सपायर परेको कारणले गर्दाखेरि चाहिँ उहाँ अहिलेसम्म बेडमा नै हुनुहुन्छ भनेर उहाँले कुरा लेखेर। र पहिला उहाँ चाहिँ प्यारालाइज हुनुभएको थियो, उहाँको हातहरू खुट्टाहरू नचल्न सक्ने थिए, केही गर्न सक्दैन थियो। प्रमिला भन्ने उहाँको पेसेन्ट थियो र मैले उसको अगाडि जाँदा एकदम गाह्रो हुन्छ अनि एकदम मन भरिन्छ प्रेमले, र मैले धेरैचोटि उसको लागि छोएर प्रार्थना गरिएको छु। सकेको होस् र उसको फ्यामिलीलाई उसलाई फेरि पाएको होस् र सबैजनाले उसलाई फिल गरेर प्रार्थना गरिदिनु होला भनेर। र बेडमा भएको कारणले गर्दाखेरि चाहिँ उहाँको श्रीमानले उहाँको फ्यामिलीहरूलाई त्यत्तिकै छोडेर जानुभएको छ र सबै उपचारको खर्च हस्पिटलले गर्ने गरिरहेको रहेछ भनेर भन्नुभएको छ। र यस समय हामी विशेष गरी यो प्रमिला जीवको निम्ति हामी प्रार्थनामा याद गरिदिनु। मैले अघि नै भने उहाँलाई चाहिँ अब भने डेलिभरी केसमा आएको भ्याक्सिन एक्सपायर भ्याक्सिन परेको कारणले गर्दाखेरि उहाँ 5 वर्षदेखि नै हस्पिटलमा हुनुहुन्छ। आउनुहोस् हामी सबैजना मिलेर उहाँको निम्ति प्रार्थना गऱ्यौँ र यस समय नै परमेश्वरले प्रमिलालाई उहाँ हस्पिटलमा जुन बेडमा हुनुहुन्छ त्यो समयमा नै उहाँलाई परमेश्वरले छुनु भएको होस् र यस समय नै उहाँलाई चङ्गाइदिएर र उहाँ निको भएर उहाँको परिवारमा फर्केर जान सकेको होस् भनेर हामी प्रार्थनामा याद गरिदिनेछौँ। हालेलुया। प्रभु यस समय हामी प्रार्थनामा याद गर्नेछौँ प्रमिलाको निम्ति। विशेष गरी हामी प्रभु तपाईँको अगाडि तपाईँको वेदीमा हामी आउँदछौँ। प्रभु धन्यवाद, जुन छोरी यस समय उहाँ हस्पिटलमा हुनुहुन्छ प्रभु हामी प्रार्थना गर्दछौँ अहिले नै यसै समय तपाईँको हातले, प्रभु तपाईँको चङ्गाइको हातले, प्रभु तपाईँको छुटकाराको हातले उहाँको जीवनमा प्रभु तपाईँले सुन्नुहोस्। उहाँको जीवनमा प्रभु तपाईँले असल तरिकाले प्रभु तपाईँले छुटकाराहरू ल्याएर माथि शिरदेखि तल पाइतलसम्म पूर्ण रूपमा प्रभु तपाईँले छुटकारा लिएर
गराउनुहोस् भनेर हामी प्रार्थना गर्दछौँ। जुन पादर हस्पिटलमा जुन बेडमा उहाँ हुनुहुन्छ यस समय यस घडी प्रभु हामी प्रार्थना गर्दछौँ। हामी यहाँ कोठामा रुममा बाहिर बसेर उहाँको निम्ति प्रार्थना गर्दा प्रभु तपाईँले अहिले नै उहाँको जीवनमा उहाँको पूर्ण रूपमा प्रभु तपाईँले काम प्रभु तपाईँले छुटकारा ल्याउनु हुनेछ भने हामी प्रभु हामी विश्वास गर्दछौँ। प्रभु धन्यवाद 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 धन्यवाद। त्यो हस्पिटलको जति पनि डाक्टरहरूले जति पनि नर्सहरूले उहाँको निम्ति सहायता मद्दत गरिरहेको भएको छ। प्रभु हामी प्रार्थना गर्दछौँ अझै प्रभु तपाईँको स्वर्गदूतहरूले प्रभु त्यस ठाउँमा त्यो हस्पिटलमा भरियोस् र अहिले नै यसै समय प्रभु तपाईँको पूर्ण रूपमा छुटकारा चङ्गाई उहाँको जीवनमा आएको होस् भनिकन हामी प्रार्थना गर्दछौँ। अनि जसो जसो हामीले प्रभु यो विषयलाई लिएर प्रभु तपाईँको अगाडि हामी उठाएका छौँ, प्रभु तपाईँको अगाडि लिएर आएका छौँ। प्रभु तपाईँले पूर्ण रूपमा प्रभु त्यो उहाँको जीवनमा प्रभु तपाईँले छोइसक्नु भएको छ। 5 वर्षसम्म निको नभएको रोग प्रभु तपाईँले अहिले नै यसै समय प्रभु तपाईँले छोएर निको पारिसक्नु भएको छ। प्रभु हामी यही कुरा विश्वास गर्दछ कि तपाईँले पूर्ण रूपमा उहाँको जीवनमा प्रभु तपाईँले चङ्गाई ल्याइकन उहाँको परिवारमा मेलमिलाप प्रभु तपाईँले काम गराउनुहुन्छ भने हामी विश्वास गर्दछौँ। प्रभु धन्यवाद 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 धन्यवाद। प्रभु तपाईँको महिमा तपाईँको जय जयकार तपाईँको प्रशंसा हामी गर्दछौँ। प्रभु ओ प्रभु धन्यवाद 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 धन्यवाद। रियाला र बान्दा ध्यान देखेर बस्थे नियाला र बान्दा ध्यान देखेर बस्टो नियाला ना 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 स्टे हालेलुया हालेलुया हालेलुया। Gloria a Dios. Hallelujah. Hallelujah. प्रभु तपाईँ बहिनीसँग भइसक्नु भएको छ। प्रभु अहिले नै एउटा एउटा क्षेत्रमा नसामा प्रभु त्यो कोणमा प्रभु तपाईँ गइसक्नु भएको छ। प्रभु हो प्रभु जति पनि हिँड्न नसक्ने चलन नगर्ने स्थितिमा प्रभु तपाईँ भइसक्नु भएको छ। प्रभु धन्यवाद धन्यवाद धन्यवाद। किनभने तपाईँले वचनमा भन्नुभएको छ धार्मिक जनले गरेको प्रार्थना प्रभु तपाईँले निरन्तर आफ्नो कान थापेर प्रभु तपाईँले सुन्नुहुन्छ भनेर प्रभु तपाईँले वचनमा भन्नुभएको छ। र त्यही वचन दाबी गरेर उहाँको निम्ति हामी प्रार्थना गर्दछ कि तपाईँले उहाँको निम्ति प्रभु तपाईँले माथिबाट चङ्गाई छुटकारा हो प्रभु पूर्ण रूपमा त्यहाँ भएका सबैजना व्यक्ति छक्क बनेछन् कि 5 वर्षसम्म निको नभएको व्यक्ति निको भएर ऊ आफ्नो परिवारसँग गएको प्रभु हामी यही कुरा देखिरहेका छौँ। प्रभु हाम्रो आत्मामा हाम्रो कल्पनामा यो आत्मिक दुनियाँमा हामी यही कुरा देखिरहेका छौँ। प्रभु तपाईँले अहिले नै Niala la banda di arda dei crepuscoli. Niala la na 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 sto. Niala la banda di arda dei crepuscoli. Niala la banda di arda dei crepuscoli. Banda na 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 na. Hallelujah. Hallelujah. La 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 la. Oh yes Lord. हामीमा शक्ति छ प्रभु येशूको नाममा। हामीमा शक्ति छ प्रभु येशूको नाममा। शैतान गर्जे पनि हामी हार्ने छैनौँ। हामीमा शक्ति छ प्रभु येशूको नाममा। हामीमा शक्ति छ प्रभु येशूको नाममा। हामीमा शक्ति छ प्रभु येशूको नाममा।
शैतान गर्जे पनि हामी हार्ने छैनौँ हामीमा शक्ति छ प्रभु येशूको नाममा शैतान गर्जे पनि हामी हार्ने छैनौँ हामीमा शक्ति छ प्रभु येशूको नाममा फेरि पनि यो गीत गाउनेछु र त्यो नगाउनु अगाडि चाहिँ म तपाईँलाई एउटा कुरा जानकारी दिन चाहन्छु। आज हामीसँग यहाँ प्रार्थनामा हामी नेपालमा मात्र काठमाडौँमा मात्र शिविर नभए सारा विश्वमै हामीसँग प्रार्थनामा उहाँहरू जोडिराख्नु भइरहेको छ। अस्ट्रेलिया अनि गल्फ कन्ट्रीबाट साउथ कोरियाबाट अनि विभिन्न देशहरूबाट उहाँले हाम्रो निम्ति अनलाइन प्रार्थनामा उहाँहरू हामी सँगसँगै रहिरहनु भएको छ। र त्यसै गरी प्रार्थनामा नजानु अगाडि चाहिँ म एउटा प्रार्थना विषय दिनेछु, त्यसपछि हामी फेरि त्यो गीत गाउनेछौँ अनि फेरि त्यो विषयलाई लिएर हामी प्रार्थना गर्नेछौँ। त्यो प्रार्थनाको विषय के छ भन्दाखेरि यो चाहिँ साउथ कोरियाबाट उहाँले प्रार्थनाको विषय पठाउनु भएको। उहाँले के भनिरहनु भएको छ, जयमसी पासुजीहरू भाइ अभिषेकको लागि प्रे गरिदिनु होला। यो भाइको बिरामी धेरै नै क्रिटिकल केसमा एकदम क्रिटिकल केसको प्रार्थनाको विषय आएको छ। त्यो चाहिँ के भने टाउकोबाट नसा फुटेर अनि ब्लड भएको तातो अनि ब्लडमा के भएको तत्त्व के कमी रहेछ अनि होसमा छैन। विराटनगरको नोभेल हस्पिटलमा उहाँको उपचार भइरहेको छ र फ्यामिलीले डक्टरले कुनै पनि आशा चाहिँ राखेको छैन। र यस समय हामी उहाँ भाइको निम्ति हामी प्रार्थना गर्नेछौँ। उहाँ भाइ चाहिँ भर्खरै 18 वर्षको जवान हुनुहुन्छ र कोही पनि भनौँ यो जवानी स्थितिमा एकदम भनौँ न एक्सिडेन्ट भएर बिरामी भएर होइन खतम भएर नाश भएर चाहिँ प्रभुले यो कुरा भएको उहाँ चाहनुहुन्न। किनभने हामीले यो गीत गाइरहेका थियौँ कि प्रभुले हामीमा त्यो शक्ति दिनुभएको छ र जे कुरा हामीले विश्वास साथ माग्छौँ त्यो प्रभुले हामीलाई उत्तर पनि दिने हुनेछ। आउनुहोस् हामी फेरि एकचोटि त्यो गीत गाउनेछ, त्यसपछि हामी यो भाइको निम्ति हामी प्रार्थना गरिदिनेछौँ। हालेलुया शक्ति छ प्रभु येशूको नाममा हामीमा शक्ति छ प्रभु येशूको नाममा शैतान गर्जे पनि हामी हार्ने छैनौँ हामीमा शक्ति छ प्रभु येशूको नाममा हामीमा शक्ति छ प्रभु येशूको नाममा हामीमा शक्ति छ प्रभु येशूको नाममा
पनि हामी हार्ने छैनौँ हामीमा शक्ति छ प्रभु येशूको नाममा आउनुहोस् हामी सबैजना मिलेर उहाँ भाइको निम्ति हामी प्रार्थना गरिदिँदैछ जस्तो स्थितिमा बिराम नगर्नु नोबल हस्पिटलमा भएको किन नहोस् ओ प्रभु यसमा हामी प्रार्थना गर्दछौँ धन्यवाद दिन चाहन्छौँ किनभने तपाईँको शक्ति महान छ अपरम्पार छ ओ प्रभु तपाईँको शक्ति अभिषेकमा साँच्चै तपाईँलाई धन्यवाद दिन चाहन्छौँ धन्यवाद दिन चाहन्छौँ ओ त्यो सबै ओ रियाला प्रभुले भाइको निम्ति हामी प्रार्थना गर्दछौँ जुन स्थितिमा जुन हस्पिटलमा उहाँ हुनुहुन्छ प्रभु तपाईँले अहिले नै उहाँको हस्तक्षेप गरिदिन्छ ओ प्रभु तपाईँले सुन्नुभएको छ प्रभु धन्यवाद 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 दिन चाहन्छौँ ओ प्रभु तपाईँ केवल तपाईँ हालेलुया रियाला रबाना दियाले लेख्रबस्ते रे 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 रियाला रबाना दियाले लेख्रबस्ते रे रियाला रा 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 रियाला रा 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 रियाला लेख्रबस्ते रे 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 रियाला रबाना दियाले लेख्रबस्ते रबाना दियाले लेख्रबस्ते रियाला रबाना दियाले लेख्रबस्ते रे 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 रियाला रबाना दियाले रे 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 धन्यवाद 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 ओ रियाला रबाना दियाले लेख्रबस्ते रे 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 रियाला रा ना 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 सीखो रो रो बाना दादा रियाला रा दादा रे लेख्रबस्ते रे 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 रियाला रबाना दियाले लेख्रबस्ते रो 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 रियाला रबाना दियाले लेख्रबस्ते रे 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 रियाला रबाना दियाले लेख्रबस्ते रे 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 रियाला रबाना दियाले लेख्रबस्ते रो रो हालेलुया रे बखालो रियाला रबाना दियाले लेख्रबस्ते रियाला रबाना दियाले लेख्रबस्ते रियाला रबाना दियाले लेख्रबस्ते धन्यवाद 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 ओ साँच्चै साँच्चै तपाईँलाई धन्यवाद दिन चाहन्छु प्रभु रियाला रबाना दियाले लेख्रबस्ते रियाला रबाना दियाले लेख्रबस्ते ओ हालेलुया हालेलुया धन्यवाद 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 तपाईँले जवान स्थितिमा त्यो नसामा त्यो टाउको फुटेको ठाउँमा प्रभु यसमा विश्वास गरेर प्रभु तपाईँको रगत लगाउनुहोस् प्रभु तपाईँको चङ्गाई तपाईँको छुटकारा हामी बन्दछौँ प्रभु धन्यवाद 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 ओ हालेलुया अहिले नै प्रभु तपाईँले काम गर्नुभएको छ प्रभु धन्यवाद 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 यस समय जसो हामी भाइको निम्ति प्रार्थना गरिरहँदाखेरि यहाँ पास्टर सुनिताले उहाँको निम्ति एउटा वचन पठाउनु भएको छ हामी त्यो वचन उहाँको निम्ति हामी घोषणा गरिदिनेछौँ भजन सङ्ग्रह 41:3 पदमा उहाँले यसरी भन्नुभएको छ परमप्रभुले त्यसलाई त्यसको बिरामीको ओछ्यानमा सम्हाल्नु हुनेछ अनि त्यसलाई फेरि स्वास्थ्य प्रदान गर्नुहुनेछ आमेन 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 हामी यही वचन उहाँको निम्ति हामी दाबी गर्दछौँ कि जसरी प्रभु येशू ख्रीष्टले जब लाजरस मरिरहेको स्थितिमा उहाँ जानुभयो उहाँ जाँदा जाँदा 3 दिन 3 रात समय बितिसकेको थियो अनि जब लाजरस भएको ठाउँमा त्यो च्यानको अगाडि गएर येशू ख्रीष्टले आफ्नो दयामा भरेर उहाँले एकदम घोषणा गरे भन्नुभयो ए लाजरस त मृत्युबाट बौरी उठेर आइज भनेर जब प्रभु येशू ख्रीष्टले भन्नुभयो घोषणा गर्नुभयो त्यही समय तुरुन्तै बाइबलले भन्दछ लाजरस च्यान फोडेर बौरी उठेर त्यहाँबाट मृत्युलाई जिती उहाँ बौरी उठाएर आउनु भएको छ र यही वचनमा हामी विश्वास गर्दै यस समय हामी त्यो भाइको निम्ति हामी पनि यही कुरा भन्दैछौँ कि जस्तो अवस्थामा उहाँ बिरामी भएर विराटनगरको नोबल हस्पिटलमा किन नहोस् यसो हामी यही कुरा घोषणा गर्दैछौँ ए भाइ त 18 वर्षमा जवान स्थितिमा त्यसरी मर्नु पर्दैन प्रभुले तिम्रो निम्ति मरिदिसक्नु भएको छ र अहिले नै यसै समय त्यो हरेक रोगबाट हरेक समस्याबाट हरेक दुर्घटनाबाट हामी भन्दछ कि त बौरी उठेर निस्केर आइछ
आमेन आमेन आमेन। प्रभुले यसै समय उहाँ भाइको जीवनमा उहाँको भाइको जीवनमा काम गरिराख्नु भएको छ। हालेलुया। अनि त्यसै गरी यहाँ अर्को एउटा वचन आएको छ, म फेरि उहाँको निम्ति घोषणा गर्दैछु। यो चाहिँ के भनेको छ भने भजन सङ्ग्रह 107 को 20 पदमा उहाँले के भन्नुभयो भने उहाँले आफ्नो वचन पठाएर तिनीहरूलाई निको पार्नु भएको छ। धन्यवाद धन्यवाद धन्यवाद। र भाइको जीवन हामीले जुन वचन बोलेका छौँ, जुन वचन घोषणा गरेका छौँ, त्यो भाइ अहिले नै यसै समय त्यो बेडबाट तुरुन्तै खडा भएर निस्केर आउनेछ। धन्यवाद धन्यवाद धन्यवाद। प्रभु तपाईँले पूर्ण रूपमा छुटकारा दिनुभएको निम्ति, पूर्ण रूपमा चङ्गाइ दिनुभएको निम्ति हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। धन्यवाद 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 धन्यवाद। किनभने प्रभु हामी यही कुरा विश्वास गर्दछु कि आजभन्दा 2020 साल अगाडि प्रभु तपाईँले सबैभन्दा पहिला तपाईँ मृत्युबाट बौरी उठेर अनि जागा भएर तपाईँले यो कुरा भन्नुभयो कि यो सबै कुरा जुन शैतानले बिगार्न खोजेको थियो, नाश पार्न खोजेको थियो, त्यो सबैमाथि विजय प्राप्त गरेर प्रभु तपाईँले त्यस ठाउँमा बौरी उठेर प्रभु त्यो शैतानको कामलाई सदाको निम्ति अन्त गरिदिनु भएको छ। धन्यवाद धन्यवाद धन्यवाद। हामी जहाँ जहाँ जुनै अवस्थामा पनि यही कुरा विश्वास गर्दै कि तपाईँले त्यो भाइको जीवनमा काम गरिसक्नु भएको छ। त्यो भाइलाई प्रभु तपाईँले छुटकारा दिएर त्यो हस्पिटलबाट डिस्चार्ज गरेर प्रभु तपाईँले ल्याइसक्नु भएको छ। धन्यवाद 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 धन्यवाद। ओ हालेलुया हालेलुया, ओ हालेलुया हालेलुया हालेलुया। Ya la rabana di arde de krboste. Ya la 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 sto. Hallelujah. Ya la la sto. Ya la rabana di arde de krboste. Ya la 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 ste arde di arde de krbosto. Ya la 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 ste re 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 re. Oh ya la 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 di arde kada ste re la la la. Ya la la di arde da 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 sto ro ro ro. Ya la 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 la. Ya la la banda di arde de krbosto ro ba la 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 la. Hallelujah. Ya la rabani da diarda de krabusturu ba la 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 la. Ya la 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 ste. Hallelujah. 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 साँच्चै नै प्रभु तपाईँ केवल मृत्युबाट बौरी उठ्नु भएन, जुन अभिषेक जुन शक्ति तपाईँमा थियो आज सबै सम्पूर्ण विश्वासी जनहरूमा प्रभु तपाईँले दिनुभएको छ। र यही अभिषेकमा जुन अभिषेक प्रभु तपाईँमा थियो त्यही अभिषेकमा भएर आज हामीले प्रार्थना गरिरहेका छौँ प्रभु। र जसो जसो हामीले प्रार्थना विषयहरू राखेर तपाईँको अगाडि अर्ती बिन्ती चढाइरहेका छौँ ती सबै माथि प्रभु तपाईँले काम गरिराख्नु भएको छ। धन्यवाद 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 धन्यवाद। ओ प्रभु तपाईँले हाम्रो प्रार्थना एउटा एउटा प्रार्थनालाई प्रभु तपाईँले सुनिरहनु भएको छ, लिइराख्नु भएको छ। हालेलुया हालेलुया। ओ प्रभु तपाईँले धन्यवाद। तपाईँ यहोवा राफा परमेश्वर हुनुहुन्छ, निको परमेश्वर परमेश्वर तपाईँ हुनुहुन्छ। धन्यवाद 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 धन्यवाद। ओ हालेलुया धन्यवाद धन्यवाद। हामीसँग अरू थुप्रै प्रार्थना विषयहरू छन्, त्यो प्रार्थनालाई हामी निरन्तर प्रार्थना गरिरहनेछौँ। र प्रार्थना नजानु अगाडि चाहिँ आज हामी भनौँ न अनलाइन उपवास प्रार्थनामा बसिरहँदाखेरि एक दुईवटा कुराहरू म तपाईँलाई बताउन चाहन्छु। म सँगसँगै तपाईँ रहिरहनुहोस्। सबैमा हामीले एक दुईवटा प्रश्न उठेर होला होइन, हिजो अस्ति हामीले प्रार्थना गर्दा परमेश्वरले सुनिहाल्नुहुन्थ्यो त किन उपवास प्रार्थना नै बस्नुपर्छ, उपवास प्रार्थनालाई नै प्रभुले सुन्नुहुन्छ भन्ने कुराहरू आयो होइन। यहाँ थुप्रै बुदाहरू छन्, म एक दुईवटा बुदाहरू तपाईँहरूको अगाडि राखेर प्रार्थना गर्न चाहन्छु। अरू
अरू प्रार्थनाको विषयहरू छन् जुन हामी प्रार्थना गर्न अगाडि गइरहेको बेला यो चाहिँ के भनेको छ, जब हामी उपवास प्रार्थनामा बस्छौँ, उपवास प्रार्थनामा बस्दाखेरि 1 नम्बर म लगायत हामी सम्पूर्ण जतिजना अहिले भनौँ न उपवास प्रार्थना बसिरहँदाखेरि चाहिँ त्यो चाहिँ के भन्दा हामी परमेश्वरमा चाहिँ एकदम घनिष्ठमा हामी हुन जान्छौँ। जसरी भनौँ पहिला चाहिँ उपवास प्रार्थना बस्दाखेरि खानपिनको कुरा मात्रै नभएर चाहिँ यसले चाहिँ हाम्रो शरीरको कुरालाई एक ठाउँमा साइड लगाइदिन्छ भने हाम्रो आत्मिक कुरालाई चाहिँ एकदम ज्वलन्त बनाउँछ र आत्मिक कुरालाई चाहिँ एकदम प्रभावशाली बनाउँछ, जसले चाहिँ हाम्रो आत्मा र परमेश्वरको आत्मामा चाहिँ एकदम कनेक्सन बनाउनको निम्ति चाहिँ यसले हामीलाई सहायता मद्दत गर्नेछ भनेर भनिएको छ। जसरी हामीले बाइबलबाट अरू थुप्रै उदाहरणहरू लिन सक्छौँ, कसरी को व्यक्तिहरूले चाहिँ एकदम परमेश्वरसँग घनिष्ठ समय बिताउँदाखेरि चाहिँ जसरी हामीले एउटा उदाहरण लिन सक्छौँ, बाइबलबाट दाउदको उदाहरण लिन सक्छौँ। एकदम दाउद जब परमेश्वरको उपस्थितिमा घनिष्ठ हुँदै जान्थ्यो, ऊ उपवास प्रार्थनामा यसरी समय बिताउँदै जान्थ्यो। अनि उसले लेखेको एउटा भजन सङ्ग्रहको पुस्तकमा यसरी लेखेको छ। उहाँले भन्नुभयो, भजन सङ्ग्रह 63 1 देखि 11 पदमा उहाँले यो कुरा यसरी लेख्नुभयो, हे परमेश्वर, तपाईँ मेरो परमेश्वर हुनुहुन्छ, म तपाईँलाई दिलो ज्यानले खोज्छु। पानी नभएको उभानो र बाँझो जमिनमा मेरो प्राण तपाईँको निम्ति तिर्खाउँछ, मेरो शरीर तपाईँको निम्ति मरिमेट्दछ। मैले तपाईँको पवित्र स्थानमा देखेको छु र तपाईँको शक्ति र महिमा मैले देखेँ। तपाईँको प्रेम जीवनभन्दा श्रेष्ठ छ, यसकारण मेरा ओठले तपाईँको महिमा गर्नेछन्। म मेरो जीवनभरि नै तपाईँको प्रशंसा गर्नेछु, तपाईँको नाउँमा आफ्नो हात उचाल्नेछु। असल भोजनले चाहिँ मेरो प्राण तृप्त हुनेछ, मेरो मुखले सङ्गीतमय ओठसित तपाईँको प्रशंसा गर्नेछ। मेरो ओछ्यानमा म तपाईँको सम्झना गर्नेछु र रातभरि तपाईँको ध्यान गर्नेछु। तपाईँ मेरो सहायता हुनुहुन्छ, यसै कारण म तपाईँको पखेटाको छायामुनि आनन्दले गाउँछु। मेरो प्राण तपाईँको लुटुपुटु भएको छ, तपाईँको दाहिने बाहुलीले मलाई सम्हाल्दछ। मेरो प्राण लिने खोज्नेहरूलाई चाहिँ पृथ्वीको तल्लो भागमा पुगेर नष्ट हुनेछन्। तिनीहरू तरबारले मारिनेछन् र स्यालको आहार हुनेछन्। तर राजा चाहिँ परमेश्वरमा आनन्दित हुनेछ र परमेश्वरको नाउँ शपथ लिनेहरूले उहाँको प्रशंसा गर्नेछ, तर झुटा बोल्नेहरूका मुख थुनिनेछन्। आमेन आमेन आमेन। जसो यहाँ राजा दाउदले परमेश्वरमा होइन एकदम उहाँ उपवास प्रार्थनामा यसरी घनिष्ठ हुँदाखेरि चाहिँ प्रभुले यी कुराहरू, यी प्रकाशको ज्ञानहरू चाहिँ राजा दाउदलाई दिनुभएको थियो। र आज हामी जसरी अनलाइनमा होइन, अब हामी शरीरमा आम्ने सामने नभए तापनि हामी मिडिया मार्फत तपाईँको अगाडि हामी यसरी प्रार्थनामा बसिरहँदा मलाई विश्वास छ राजा दाउदलेलाई चाहिँ परमेश्वरले हामी सबैजना यहाँ धेरै प्रार्थना विषयहरू के छ भन्दाखेरि चाहिँ के आइरहेको छ भने प्लिज मेरो निम्ति प्रार्थना गरिदिनु, म अझै परमेश्वरमा अगाडि बढ्न चाहन्छु, मेरो आमा बाबुहरू अझै प्रभुमा गइरहन सकेको होस् भने थुप्रै प्रार्थना विषयहरू आइरहेको छ। र त्यो प्रार्थनाको विषयको उत्तर चाहिँ यही कुरा चाहिँ के दर्शाउँदछ भन्दाखेरि जसो हामी उपवास प्रार्थनामा एकदम तल्लीन भएर परमेश्वरमा एकदम भिजिन चाहन्छौँ, त्यसो अगाडि सधैँ जान्छौँ। राजा दाउदलाई दाउदलाई प्रभुले यसरी खडा गर्नुभयो, यसरी उचालिनु भयो र उहाँले के भनेको छ भन्दाखेरि म मेरो जीवनभरि नै तपाईँको प्रशंसा गर्नेछु र तपाईँको नाउँ म आफ्नो हातमा उचाल्नेछु भनेर भनेको छ। जसरी यहाँनिर खानेकुराको विषयलाई उहाँले लेख्ने होइन है, उहाँले के भन्नुभयो, असल भोजनले झै भन्दा पनि मेरो प्राण तपाईँमा चाहिँ तीव्र रहनेछ, मेरो मुखले सङ्गीतमय ओठसित तपाईँको प्रशंसा गर्नेछ। र अझ यति के भनेको छ भने राजा दाउदले त उहाँ होइन, हामी अहिले जस्तो 2 घन्टा लिएर 6 घन्टाको उपवास प्रार्थना रहेको छ, तर राजा दाउद चाहिँ के भनेछ, उहाँ दिन रात र
र त्यो कुरा वचनले के प्रश्न गरिदिन्छ भने मेरो ओछ्यानमा म तपाईँलाई सम्झना छु र रातभरि तपाईँको नि ध्यान गर्दछु। दिनमा त उसले गर्यो होइन, राति सुतिरहेको बेला पनि, राति ओछ्यानमा बसिरहेको बेला पनि उसले परमेश्वरको मनन गर्ने काम, परमेश्वरलाई प्रशंसा गर्ने काम, परमेश्वरलाई उचाल्ने काम चाहिँ उहाँले रोकिनु भएन, छोड्नु भएन भनेर यहाँ बाइबलले भन्दछ। र त्यसै कारण जसो हामी उपवास प्रार्थनामा आउँदछौँ, म लगायत हामी जतिजना प्रार्थनामा छौँ, हामी सबै अरू व्यक्तिहरूको निम्ति प्रार्थना गरिँदा के कुरा विश्वास गर्नुहुन्छ भने उपवास प्रार्थनाले चाहिँ अझै परमेश्वरमा चाहिँ हामीलाई घनिष्ठ बनाउँदो रहेछ, अझै नजिक बनाउँदैछ। के तपाईँहरूलाई एउटा प्रश्न सोध्न चाहन्छु, के तपाईँहरूलाई म परमेश्वरको नजिक भएको अथवा म परमेश्वर सँगसँगै भएको तपाईँहरूलाई इच्छा चाहना हुँदैन? मलाई त एकदम चाहना छ। जसरी दाउदले त्यसरी चाहना गर्दाखेरि बाइबलले के भन्दछ भने परमेश्वर जस्तै हृदय भएको व्यक्ति चाहिँ पृथ्वीमा उहाँले दाउदलाई भेटाउन पाए, दाउदलाई देख्न पाए। किन? उसले चाहिँ एकदम परमेश्वरमा घनिष्ठ हुने मौका, र त्यो घनिष्ठ कसरी हुन पाए? उसले सबै शारीरिक कुराहरूलाई एक साइडमा लगाएर खालि ऊ परमेश्वरमा, जसरी हामी उपवास प्रार्थना बस्दाखेरि हामी खानपिनको वास्ता गर्दैनौँ, अनि त्यो नगर्दाखेरि चाहिँ हाम्रो आत्मा चाहिँ एकदम ज्वलन्त भएर हामी चाहिँ अझै परमेश्वरमा नजिक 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 हुन जान सक्छौँ। र जसरी हामी बिहानदेखि अहिले बेलुकासम्म बस्दाखेरि म के विश्वास गर्दछु कि अझै हामी परमेश्वरमा यो कुरालाई घनिष्ठ बन्दै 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 लिएर परमेश्वरले हामीलाई लिएर जाने। र दोस्रोमा जब हामी उपवास प्रार्थनामा बस्छौँ, उपवास प्रार्थनामा बस्दाखेरि चाहिँ हामी सबैजना मिलेर, अब हामी 2 जना छौँ, 3 जना छौँ, 4 जना छौँ, प्रभुको वचनले के भन्छ, जहाँ 2 कि 3 मेरो नाउँमा भेला हुनेछ म त्यहाँ हुनेछु भनेर उहाँले भन्नुभएको छ। र त्यसै कारण हामी प्रार्थनामा बस्दाखेरि चाहिँ यो उपवास प्रार्थनामा बस्दाखेरि उहाँले छिट्टै नै दोस्रो नम्बरमा के हुनेछ भने छिट्टै नै उहाँले उत्तरहरू चाहिँ दिइहाल्नु हुनेछ। आमेन। आज हामीले के कुराको निम्ति प्रार्थना गरेछौँ, प्रभुले अहिले नै त्यो संसार चाहिँ उहाँले काम गर्न थालिसक्नु भएको छ। बिहानको प्रार्थना होस्, अहिलेको प्रार्थना होस्, अथवा भरे आउने बेलुकाको प्रार्थना किन नहोस्, त्यो सबैलाई परमेश्वरले उत्तर लिएर खडा भएर उहाँ बसिसक्नुहुन्छ। को आउँछ मेरो नजिक, को आउँछ मसँग घनिष्ठ बन्छ, र उसले यो प्रार्थना विषय राख्छ, र त्यो प्रार्थनाको उत्तर लिएर उहाँ तयारी भएर बसिराख्नु भएको छ। हेर्नुहोस् त कति असल हाम्रो परमेश्वर। उहाँले है त्यसमाथि विजय प्राप्त मात्र गर्नु भएन है, त्यो कुराको निम्ति उहाँले खुल्लम खुल्ला तमासा बनाएर उहाँ पर्खिराख्नु भएको छ। को आउँछ मेरो निम्ति प्रार्थना गर्नको निम्ति, को आउँछ मेरो अगाडि, र को आउँछ म जस्तै एकतित अथवा भनौँ घनिष्ठ हुनको निम्ति भनेर परमेश्वर तयार भएर पर्खिराख्नु भएको छ। र त्यसै गरी जसो तेस्रो बुँदामा के भनेको छ भने जब हामी प्रार्थनामा उपवास प्रार्थनामा आउँदछौँ, उहाँले हाम्रो जीवनमा भनौँ न हाम्रो शरीरमा चाहिँ एउटा ह्युमिलिटीलाई के भन्छ एउटा नम्र बनाउने कामहरू चाहिँ उहाँले गर्नुहुन्छ। उपवास प्रार्थनामा चाहिँ के हुनुहुन्छ भने शरीरको सबै अभिलाषाहरूलाई तपाईँले त्यागिदिनुहुन्छ, शरीरको सबै कुरालाई छोडिदिनुहुन्छ, एक साइड लगाइदिनुहुन्छ। र एक साइड लगाइदिएपछि भनौँ हाम्रो शरीरमा जस्तै घमण्डको कुरा होला, रिसको कुरा होला, पाप स्वभावको कुराहरू होला, ती सबैलाई चाहिँ शरीरको कुराहरू, त्यो सबै शारीरिकमा लाग्ने फलहरू हुन्छ, ती सबैलाई परमेश्वरले चाहिँ निर्मूल पारिदिनुहुन्छ। अर्को एक शब्दमा भन्दा भन्दाखेरि चाहिँ हाम्रो शरीर जुन देखिने शरीर छ उहाँले चाहिँ एकदम नम्र तुलाइदिनुहुन्छ भनेर भनिएको छ। र मलाई थाहा छ हामी सबैजना कोही पनि एकदम भनौँ क्रोधित, रिसमा, डाहामा, भनौँ न शरीरको कुरामा घमण्ड गर्न चाहिँ चाहँदैन होला। सबैजना चाहिँ म चाहिँ परमेश्वर जस्तै हृदय भएको व्यक्ति, परमेश्वरले जस्तै प्रेमले भरिएको चाहन्छु, परमेश्वरले जस्तै दयाले भरिएको चाहन्छु, परमेश्वरले जस्तै चङ्गा छुटकारा दिएर हिँड्न चाहन्छु भने तपाईँमा जिज्ञासा प्रश्नहरू होला। ती सबैको उत्तर चाहिँ एउटै कुरा के भनेको छ भने जब हामी शरीरको कुरालाई छोडेर त्यागेर जब हामी परमेश्वरको उपस्थिति एकदम नम्र साथ आउँछौँ, उहाँले अवश्य पनि हाम्रो यो प्राणको क्षेत्रलाई उचालेर, बाइबलले भन्दछ है पवित्र आत्माको फल होइन, यो आत्माको फलहरू चाहिँ प्रेम, आनन्द, शान्ति,
धैर्य, बलाय, विश्वस्तता र नम्रता र आत्मस्वयंका यी फलहरूले चाहिँ हाम्रो जीवनमा भरिदिन चाहनुहुन्छ। र त्यो कुरा चाहिँ तब मात्र हुनसक्छ जब हामी शरीरको कुरालाई, अब हामी आज बिहानदेखि हामीले शरीरको कुरालाई वास्तै गरेका छैनौँ। खालि हामी प्रार्थनामा बस्नुपर्छ, आत्मामा प्रार्थना गर्नुपर्छ भनेर लाग्दाखेरि चाहिँ के कुरा भन्दाखेरि तपाईँको आत्मा चाहिँ ज्वलन्त भएर जान्छ। तपाईँको आत्मा चाहिँ त्यो शरीरको कुराभन्दा अझै माथि माथि भएर जानेछ। र जसो जसो त्यो कुरा हुँदै अगाडि सर्दै बढ्दै जान्छौँ है, परमेश्वरको गुण, परमेश्वरको चरित्र, पवित्र आत्माको फलहरू चाहिँ हाम्रो जीवनमा देखा पर्न थाल्दछ। र अर्को कुराले के गर्दछ भने उपवास प्रार्थनाले चाहिँ हाम्रो शरीरको कुरालाई चाहिँ एकदम निर्मूल पारेर चाहिँ परमेश्वरको प्रेम, परमेश्वरको फलहरूद्वारा नै हामीलाई भरिदिन चाहनुहुन्छ। एक नम्बर म फेरि एकछिन दोहोऱ्याउन चाहन्छु। एक नम्बर, जब हामी उपवास प्रार्थनामा आउँछ हामी परमेश्वरसँग एकदम घनिष्ठ, गहिरो घनिष्ठमा आउनुहोस्। र दोस्रोमा उपवास प्रार्थनामा बस्ने बित्तिकै हामीले अहिले गरेको प्रार्थना एकदम प्रभावशाली भएर अहिले नै सुनवाई हुनेछ। र तेस्रो बुँदामा चाहिँ परमेश्वरले हामीमा चाहिँ नम्रता भरि अझै बनाउँदै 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 लिएर जानुहुनेछ। अरू बुँदाहरू पनि छन्, त्योभन्दा अगाडि नजानु अगाडि चाहिँ म फेरि एउटा प्रार्थनाको विषय राख्न चाहन्छु। हामी त्यो कुराको निम्ति फेरि प्रार्थना गरिदिन चाहन्छु। त्यो प्रार्थना चाहिँ यहाँ हाम्रो सुजाता खड्कीज्यूले उहाँले पठाउनु भएको छ। उहाँले के भन्नुहुन्छ, मेरो बहिनी सायद सुजाता खड्कीको निम्ति हो कि कसको निम्ति थाहा भएन। उहाँले यसरी लेख्नु भएको छ, जय मसीह, मेरो बहिनी सुजाता खड्कीलाई मेडिसिन खाएर 8 वर्ष भयो, भनौँ त्यो मेडिसिन खाए अथवा भनौँ कुनै शरीरमा नचाहिने कुराहरू सेवन गरेको कारणले गर्दाखेरि चाहिँ उहाँको शरीर चाहिँ एकदम भनौँ न चलहल नगर्ने स्थितिमा आइपुगेको छ र उहाँले के प्रार्थना गर्ने चाहिँ उहाँले प्रभुमा विश्वास राख्नु भएको छ र उहाँको शरीरको निम्ति चाहिँ इम्प्रुभमेन्ट होइन, अब जसरी एउटा नर्मलमा आउनु पर्ने हो त्यो नर्मल स्थितिमा आउनको निम्ति चाहिँ उहाँले प्रार्थनाको विषय राख्नु भएको छ। आउनुहोस् हामी यस समय हामी सुजाता खड्कीको निम्ति हामी प्रार्थना गरिदिनेछ। यो चाहिँ 8 वर्ष अगाडिको कुरा हो। शरीरमा जुन सेवन गर्नु नपर्ने औषधि सेवन गरिदिएको कारणले गर्दाखेरि उहाँको शरीर चलहल गर्ने नसक्ने स्थितिमा आउनुभएको छ र यस समय हामी उहाँको निम्ति हामी प्रार्थना गरिदिनेछ। हालेलुया। प्रभु हामी यस समय तपाईलाई धन्यवाद दिन चाहन्छौँ। प्रभु धन्यवाद धन्यवाद धन्यवाद। प्रभु हामी विशेष गरी हामी सुजाता खड्कीको निम्ति यस समय हामी आउँदछौँ। हो प्रभु, जसरी उसको शरीरमा जुन सेवन हुन नपर्ने औषधि खाइदिएको कारणले गर्दाखेरि शरीर नचल्ने स्थितिमा आएको छ होला। प्रभु हामी प्रार्थना गर्दछौँ उसको निम्ति। प्रभु हामी उसको त्यो लाचार स्थितिमा हामी भन्दछौँ, जुन 8 वर्ष अगाडि जुन कुरा निको नभएको स्थिति छ प्रभु, त्यो स्थिति, त्यो समय, त्यो परिस्थितिलाई प्रभु तपाईँले अहिले यस समय प्रभु तपाईँले निको पार्नुहुनेछ। यस समय प्रभु तपाईँले छुनुहुनेछ। यस समय प्रभु तपाईँले अहिले पूर्ण रूपमा उसको जीवनलाई खानुहुनेछ। हालेलुया हालेलुया हालेलुया। ओ प्रभु तपाईँलाई धन्यवाद दिन चाहदछौँ। प्रभु उभैले त्यस्तो स्थितिमा रहनु प्रभु तपाईँको इच्छा होइन, तपाईँको चाहना होइन प्रभु। ओ प्रभु तपाईँको इच्छा त एकदम सुस्वास्थ्य निरोगी एकदम हट्टाकट्टा हुनु नै हो प्रभु। यसै कारण हामी यो कुरा भन्दछौँ, यही कुरा हामी घोषणा गर्दछौँ कि उसको जीवनमा तपाईँको पूर्ण रूपमा छङ्गायो। ओ प्रभु तपाईँ पूर्ण रूपमा छुटकारा उसको बहिनीको जीवनमाथि आउनु धन्यवाद धन्यवाद धन्यवाद। खालि त्यसमा हो प्रभु तपाईँले हामीले सोचेको, मागेको, जिताएको भन्दा पनि बढ्ता गरी प्रभु तपाईँले काम गर्नुहुँदैछ। यसकारण हामी यो कुरा भन्दछौँ,
आजको दिन हामी यही कुरा भन्दछ कि हाम्रो आत्मा प्रभु तपाईँमा एकदम लिङ्क भएको छ, तपाईँमा एकदम जोडिएको छ। त्यसै कारण यो आत्मा र आत्मा बिचमा भएको बातचित कुराकानीलाई प्रभु तपाईँले एकदम तुरुन्तै नै अहिले नै प्रभु तपाईँले सुन्नुहुनेछ र अहिले नै त्यो संसार काम गर्नुहुन्छ। धन्यवाद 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 प्रभु। हामी प्रार्थना गर्दछौँ बहिनी सुजाताको जीवनमा अलौकिक आश्चर्यचकित मान्छेले देख्न नसकेका, कानले सुन्न नसकेका कार्यहरू प्रभु तपाईँले आजको दिन ऊ छोरीको जीवनमा प्रभु तपाईँले गर्नुहुन्छ। धन्यवाद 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 ओ प्रभु, धन्यवाद धन्यवाद धन्यवाद। ओ प्रभु तपाईँको प्रभु तपाईँले भन्नुभएको जसरी दाउदले भने म सुतिरहेको ओछ्यानमा प्रभु तपाईँ त्यहाँ हुनुहुनेछ भने दाउदले जसरी भने अहिले यस समय जुन बहिनी जुन ठाउँमा जुन ओछ्यानमा सुतिरहेको स्थितिमा नि किन नहोस्, प्रभु तपाईँको चङ्गाएको हातले, तपाईँको सान्त्वनाको हातले ऊ बहिनीको जीवनमा प्रभु तपाईँले काम गरिसक्नु भएको छ। धन्यवाद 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 ओ प्रभु तपाईँले धन्यवाद धन्यवाद। ओ रिया रारा स्टे रे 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 रिया रारा बान रियार देखेर बस्टे। धन्यवाद तपाईँले हामीलाई धेरै प्रार्थनाको रिक्वेस्टहरू पठाइराख्नु भएको छ। हामी निरन्तर तपाईँको निम्ति प्रार्थना गरिरहेका छौँ र अहिले जुन बहिनीको निम्ति हामीले प्रार्थना गरेको छौँ यही कुरा विश्वास गर्दछ कि प्रभुले उहाँ भएको ओछ्यानमा नि काम गर्न थालिसक्नु छ। प्रभु तपाईँलाई धन्यवाद दिन चाहदछु। जुन अभिषेक प्रभु तपाईँ जुन अभिषेकमा भएर प्रभु तपाईँ मृत्युबाट बहरी उठ्नु भएको छ, प्रभु तपाईँले भन्नुभएको छ सबै कुरा प्रभु तपाईँले खुल्ले आम प्रदर्शन गरेर देखाइदिइसक्नु भएको छ। लौ सुजाता तिम्रो निम्ति सङ्घाई पनि मैले आजभन्दा 2020 साल अगाडि खुल्ले आम प्रदर्शन गरेर देखाइदिएको छु। प्रभु हामी तपाईँलाई धन्यवाद दिन चाहदछौँ कि तपाईँले प्रभु त्यस अनुसार प्रभु तपाईँले काम गरेर प्रभु तपाईँले सुनिसक्नु भएको छ, प्रभु लिइसक्नु भएको छ। ऊ बहिनीको जीवनमा प्रभु तपाईँले काम गरिसक्नु भएको छ। धन्यवाद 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 धन्यवाद। हालेलुया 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 Stay
Hallelujah. जय होवे सदा सनातन तक तू राज करे है तुझसा कोई नहीं सिंहासन पे विराजमान धरती गाए तेरे गुणगान है तुझसा कोई नहीं तेरे जय होवे सदा सनातन तक तू राज करे है तुझसा कोई नहीं सिंहासन पे विराजमान धरती गाए तेरे गुणगान है तुझसा कोई नहीं है तुझसा कोई नहीं है तुझसा कोई नहीं है तुझसा कोई हामी अहिले अर्को एउटा विषयलाई लिएर प्रार्थना गरेका छौँ। हुन त हामीले यो बिहान पनि प्रार्थना गरिसकेका थियौँ। अहिले यो स्थिति यो समय जुन भाइरस जुन महामारीको कारणले गर्दाखेरि हामी सबैजना आफ्नो कोठा आफ्नो घरमा लकडाउन स्थितिमा बसिरहेका छौँ। एकजनाको प्रार्थना विषय के छ भने उहाँ एकजना विश्वासी हुनुहुन्छ। उहाँ कामको सिलसिलामा उहाँ बाहिर दुबईमा होला सायद उहाँ काम गरिरहनु भएको छ। उहाँले अहिले र उहाँको मिसेसले चाहिँ प्रार्थना विषय के राख्दैछ उहाँ स्वयंले पनि उहाँ आइसोलेसन पिरियडमा जुन भाइरसको कारणले गर्दा उहाँ पोजिटिभ देखा परेको कारणले गर्दाखेरि उहाँ हस्पिटलमा उहाँ यस समय हुनुहुन्छ। उहाँको नाम चाहिँ राजु दर्नाल। उहाँको निम्ति हामी प्रार्थना के गरिदिनेछ भने हुन त हामीले यो कुरा सुनिरहेका छौँ कि उपचारको क्रममा धेरैजना पोजिटिभबाट नेगेटिभमा निको भएर फर्किरहेका छ। र यसैमा हामी विशेष गरी हामी राजु दर्नालको निम्ति पनि प्रार्थनामा के कुरा याद गर्छौँ उहाँमा पोजिटिभ जुन देखा परेको छ परमेश्वरले छिट्टै नै उहाँमा नेगेटिभ त्यो भाइरस नेगेटिभ देखा परेर उहाँ हस्पिटलबाट चाँडै नै डिस्चार्ज हुनको निम्ति हामी प्रार्थना गरिरहेका छौँ। आउनुहोस् हामी सबैजना मिलेर उहाँको निम्ति उहाँको नाम राजु दर्नाल हो। उहाँको निम्ति हामी प्रार्थना गरिदिनेछौँ। उहाँ अहिले हस्पिटलमा बाहिर दुबईमा हुनुहुन्छ। प्रभु हामी यस समय हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। प्रभु हामी विशेष गरी उहाँ राजु दर्नालको निम्ति हामी प्रार्थनामा तपाईँको अगाडि हामी आउँदछौँ। प्रभु धन्यवाद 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 जुन पोजिटिभ लागेर जुन भाइरसको पोजिटिभ लागेर उहाँ यस समय हस्पिटलको बेडमा हुनुहुन्छ। प्रभु तपाईँले अहिले नै यस समय प्रभु तपाईँले सुन्नुहोस् यो हस्पिटलमा तपाईँले त्यो राजुजीको निम्ति प्रभु तपाईँले लिनुहोस् सम्पूर्ण रोगहरूलाई प्रभु तपाईँले प्रभु तपाईँले लिनुहोस् भनेर हामी प्रार्थना गर्दछौँ। अहिले नै यसै समय उहाँको निम्ति हामी प्रार्थना के गर्दछौँ त्यो भाइरसलाई प्रभु तपाईँले पोजिटिभबाट नेगेटिभ
परिवर्तन गरिदिइसक्नु भएको छ। त्यो पोजिटिभ भाइरसलाई निर्मूल पारेर प्रभु तपाईँले नेगेटिभमा छाडिदिइसक्नु। धन्यवाद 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 दिदछु। त्यो हस्पिटलको बेडमा प्रभु तपाईँ गइकन प्रभु तपाईँले उहाँमाथि प्रभु तपाईँले हस्तक्षेप गरिरहेर हो प्रभु हामी तपाईँलाई धन्यवाद धन्यवाद धन्यवाद। सुन्नु भएको निम्ति धन्यवाद। उहाँलाई प्रभु तपाईँले निको पारिसक्नु भएको निम्ति धन्यवाद। उहाँलाई अहिले नै हस्पिटलको बेडबाट प्रभु तपाईँले पूर्ण रूपमा सँगाइदिएर छुटकारा दिएर प्रभु तपाईँले सबैलाई प्रभु तपाईँले निर्मूल पारिसक्नु भएको निम्ति धन्यवाद। धन्यवाद धन्यवाद धन्यवाद। ओ हालेलुया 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 हालेलुया। अरू प्रार्थना विषयहरू पनि छन्। प्रार्थना सँगसँगै म एक दुईवटा तपाईँहरूलाई प्रार्थनाको विषय सम्बन्धी ज्ञानहरू पनि दिइरहेको छु। यो सँगसँगै हामी यो कुरालाई अगाडि लिएर गइरहेका छौँ। अघि हामीले 3टा बुदाहरू हेऱ्यौँ। म फेरि एकचोटि त्यसलाई दोहोऱ्याउन चाहँदैछु। 1 नम्बर, परमेश्वरमा एकदम घनिष्ठ सम्बन्ध तपाईँको बनिनेछ। दोस्रो नम्बर, हाम्रो प्रार्थना एकदम तुरुन्तै अहिले नै उहाँले सुनिदिइहाल्नुहुन्छ। र तेस्रो नम्बरमा उहाँले हामीलाई भनौँ एकदम नम्र हुनमा उहाँले हामीलाई सहायता गर्नेछ। चौथो बुदालाई हामी हेर्नेछौँ। चौथो बुदामा के भनेको छ भने उहाँले जब हामी उपवास प्रार्थनामा हामी आउँछौँ, आइसकेपछि हामीमा भएको बुद्धि अनि हामीमा भएको समझलाई उहाँले बढाएर लिएर जानुहुनेछ। कति खुसीको कुरा, कति राम्रो कुरा। जति जति हामी उपवास प्रार्थनामा हामी समय बिताउँदै जान्छौँ है, हामीमा चाहिँ परमेश्वरको बुद्धि है, परमेश्वरको समझ चाहिँ अझै हामीमा चाहिँ बढाएर उहाँले लिएर जानुहुनेछ। आमेन आमेन है। मलाई यो कुरा भन्दा एकदम गौरव लागिरहेको छ कि हामी जसो जसो उपवास प्रार्थनामा समय बिताउँदै जाँदैछ, परमेश्वरले चाहिँ उहाँको बुद्धि उहाँको समझमा चाहिँ हामीलाई अझै बढाएर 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 लिएर जानुहुन्छ। कति खुसीको कुरा, कति राम्रो कुरा है, कति फाइदाजनक कुरा। जति मात्रामा हामी परमेश्वरमा समय बिताउँदै जान्छौँ, बिताउँदै गइसकेपछि परमेश्वरले उहाँको बुद्धि उहाँको समझले हामीलाई भरिदिएर लिएर जाइरहनु भएको छ। र 5 नम्बरको बुदा, यो कुरा भन्दा म डराउँदिनँ घबराउँदिनँ। यो के भनेको छ भने उपवास प्रार्थनामा हामी समय बिताउँदै गइसकेपछि, प्रार्थनामा हामी निरन्तर रूपमा लागेपछि जति पनि शैतानको दरो किल्लाहरू छन्, शैतानको जति पनि अधिकार शक्तिहरू छन्, ती सबैलाई परमेश्वरले निर्मूल पारिदिनुहुन्छ। आमेन आमेन है। जकरिया 4:6 भनेको छ है, न त बलले न शक्तिले तर परमेश्वरको आत्माले भनेर भन्नुभएको छ है। कुनै पनि बल अनि कुनै शक्ति पनि परमेश्वरको अगाडि होइन खडा हुन सक्दैन। र यो कुरामा के भन्न चाहन्छु भने हामी जति पनि प्रार्थना गरिरहेका छौँ, अहिले लागिरहेका छौँ, म यो कुरा के घोषणा गर्दैछु भने शैतानको हरेक दरो किल्ला, शैतानको हरेक अधिकारको शक्तिहरू चाहिँ परमेश्वरले निर्मूल निशस्त्र पारिदिइराख्नु भएको छ। किनभने परमेश्वरले भन्नुभएको छ, न त बलले न शक्तिले तर परमेश्वरको आत्माले चाहिँ ती सबैमाथि उहाँले विजय प्राप्त गराइदिनुहुन्छ। आमेन आमेन। यसैमा हामी अरू अगाडि लिएर जाँदाखेरि चाहिँ यहाँ विशेष गरी एउटा प्रार्थना विषय आएको छ। हामी त्यो कुराको निम्ति हामी प्रार्थना गरिदिनेछौँ। निराजनको निम्ति हामी प्रार्थना गरिदिनेछौँ। यो चाहिँ अर्को हाम्रो भक्तपुरबाट आएको प्रार्थना छ। निराजनको सासू बुढी माया मानन्दलाई केही हप्तादेखि पुरै शरीर झमझमाउने, दुख्ने, सुन्निने र बोल्ने भएको छ। उसको निम्ति हामी प्रार्थनामा याद गरेछौँ। अहिले हामीले भनेको थियौँ नि है, शैतानको हरेक दरो किल्ला अधिकारी शक्तिहरूलाई चाहिँ परमेश्वरको बल शक्तिले निर्मूल पारिदिइहाल्नुहुन्छ। र जसरी हामी उपवास प्रार्थनामा अझै यो कुराको निम्ति अगाडि सरेर बढिरहेका छौँ, हामी यो कुरा के विश्वास गर्दछ कि परमेश्वरले उहाँमाथि है जुन बुद्धि माया मानन्दको माथि जति पनि शैतानले ल्याएको त्यो दरो किल्लाहरू छन्, त्यो शैतानले ल्याएको त्यो श्रापहरू छन्, त्यो सबैलाई परमेश्वरले निर्मूल पार्नुहुनेछ भनेर हामी विश्वास गर्नेछौँ। यही कुरा घोषणा गर्नेछ कि परमेश्वरले न त बलले न शक्तिले, केवल उहाँको आत्माले त्यो सबैलाई निर्मूल पार्नुहुनेछ।
प्रभु हामी यस समय हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। जुन निरञ्जनको सासु बुढी माया मानवको निम्ति हामी तपाईँको अगाडि आउँदछ, जुन शरीरमा झमझमाउने, शरीरमा त्यो दुखाइ कष्टहरू ल्याउने, त्यो सबै आदि शैतानको हरेक अधिकारीहरूको निम्ति, हरेक दौरो किल्लाहरूको निम्ति हामी प्रार्थना गरिरहेको छ कि त्यो सबैलाई परमेश्वर तपाईँले निर्मूल पार्नुहुनेछ, त्यो सबैलाई प्रभु तपाईँले परास्त पार्नुहुनेछ, त्यो सबैलाई प्रभु तपाईँले हटाउनु हुनेछ। ओ प्रभु हामी तपाईँलाई धन्यवाद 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 दिँदछौँ। रियाला रा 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 से रे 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 रियाला रा बा ना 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 रियाला रा स्टो प्रभु तपाईँले भन्नुभएको छ, न त बलले न शक्तिले केवल मेरो आत्माले तपाईँले भन्नुभएको छ। साथै कुनै पनि शक्ति कुनै पनि बल उसको माथि उहाँको माथि राज्य गरेर बस्न सक्दैन। प्रभु तपाईँले ती सबैलाई निर्मूल पारिसक्नु भएको छ, ती सबैलाई प्रभु तपाईँले हटाइदिइसक्नु भएको छ, एकदम निशस्त पारिसक्नु भएको छ। उहाँको शरीरमा पूर्ण रूपमा प्रभु तपाईँले छुटकारा ल्याइदिइसक्नु भएको छ, पूर्ण रूपमा झङ्गाई ओ त्यो शरीरमा पूर्ण रूपमा प्रभु तपाईँले विजय घोषणा गरिदिइसक्नु भएको छ। धन्यवाद धन्यवाद धन्यवाद। हामी यही कुरा घोषणा गर्दैछ कि न त बलले न शक्तिले केवल तपाईँको आत्माले प्रभु ती सबैलाई निर्मूल पारिसक्नु भएको छ। हालेलुया हालेलुया हालेलुया। प्रभु तपाईँलाई भन्दछ, न त बलले न शक्तिले तर मेरो आत्माले, न त बलले न शक्तिले तर मेरो आत्माले। यो पहाड हटी जानेछ, यो पहाड हटी जानेछ, यो पहाड हटी जानेछ भन्नुहुन्छ प्रभुले। न त बलले न शक्तिले तर मेरो आत्माले, न त बलले न शक्तिले तर मेरो आत्माले, न त बलले न शक्तिले तर मेरो आत्माले। यो पहाड हटी जानेछ, यो पहाड हटी जानेछ, यो पहाड हटी जानेछ भन्नुहुन्छ प्रभुले, भन्नुहुन्छ प्रभुले, भन्नुहुन्छ प्रभुले। प्रभु यसैमा हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। यही कुरा घोषणा गर्दैछ, जसो जसो उहाँको मात्र विषय नभएर यसैमा हामी प्रार्थना गर्दैछ, जतिजना व्यक्तिहरूलाई शैतानले दरो किल्लो बनाएर उसमाथि राज्य गरेको छ, ती सबैलाई प्रभु तपाईँको आत्माले हामी यस समय निर्मूल पार्दछ, निशस्त पार्दछ। त्यो सबै माथि प्रभु तपाईँको विजय अनि तपाईँको राज्य उहाँको माथि हामी स्थापना गरेर तपाईँको विजयको धुल हामी उहाँको निम्ति घोषणा गर्दछौँ। प्रभु धन्यवाद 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 धन्यवाद। र यही कुरा हामी लागू के गराउँदछ भने तपाईँले त्यो विजयको जीवन मात्र होइन, त्यसमाथि पाएको भन्दा बढ्ता अगाडि प्रभुले दिनुभएको जीवन चाहिँ उहाँहरूको माथि स्थापना हुनको निम्ति हामी भन्दछौँ। प्रभु धन्यवाद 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 धन्यवाद। प्रभु कुनै कुराले होइन, न त बलले न शक्तिले, केवल प्रभु तपाईँको आत्माले। ओ हालेलुया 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 हालेलुया। जस्तो हामी उपवास प्रार्थनामा हामी बढिरहेका छौँ, मैले 2-3वटा पूजाहरू दिइरहेको छु। सायद तपाईँले नोट डाउन सुनिराख्नु पनि भएको छ होला। यदि तपाईँले लेख्नु भएको छ पछि फेरि घरिघरि यो कुरालाई तपाईँले सुनेर आफ्नो नोटै बनाउनु होला। 6 नम्बर बुदामा जब हामी उपवास प्रार्थनामा हामी आउँदछौँ, प्रार्थना
उपवास सहित आउँदाखेरि भनौँ न हामी जब परमेश्वरको अगाडि घनिष्ठ हुँदै जान्छ यो कुराले के दर्शाउँछ भने परमेश्वरको उद्धार अनि उहाँको पश्चातापमा हामीलाई लिएर आउनुहुन्छ। बाइबलबाट यसको उदाहरण तपाईँले हेर्न सक्नुहुनेछ। योना 3:4-10 पदमा तपाईँले यो कुरा पाउनुहुनेछ। जब योना निनिवेको सहरमा उहाँ गइरहनु भएको थियो, उहाँ निनिवेको सहरमा गएर त्यहाँ एकदम दुष्ट कार्य दुष्ट कामहरू बढिरहेको थियो। अनि परमेश्वरले योनालाई भन्नुभयो, जा गएर तैँले निनिवा सहरमा यो कुरा गरेर भनिदे भनेर योनालाई हराएको थियो। अनि योना त्यो जहाज भएर त्यो डुङ्गा भएर ऊ आइरह्यो। अनि जब निनिवा सहरमा आइपुग्यो, आइसकेपछि योनाले एउटा कुरा भने, अनि त्यो सहरमा ऊ खडा भएर के भने, तिमीहरू अब पश्चाताप गर्नु, परमेश्वरको अगाडि तिमीहरू फर्केर आउनु, किनभने आजको दिन परमेश्वरको उद्धार र उहाँको पश्चाताप चाहिँ यो सहरमा उहाँले ल्याउन गइरहनु भएको छ भनेर योनाले घोषणा गरिदियो। त्यो घोषणा नगर्न अगाडि चाहिँ योनाले के भनेको थियो भने, सबैजना त्यहाँ सहरमा भएका जतिजना जनताहरू थिए सबैजनाले के गर्न लागेको थियो भन्दाखेरि उपवासमा बस्न लगाएको थियो। तिमीहरू आजको दिन उपवास बस्नु र परमेश्वरले आजको दिन यो सहरमा चाहिँ उहाँको उद्धार उहाँको पश्चाताप चाहिँ ल्याउन गइरहनु भएको छ। साँच्चै नै एउटा एकदम खुरन्दार साथ लागेर न डराइसँग न घबराइसँग गएर त्यो सबै जनताहरूमाथि उहाँले के भन्यो भने परमेश्वरको उद्धार चाहिँ यो सहरमा आउन गइरहनु भएको छ, त्यसै कारण तिमीहरू उपवास बस्नु। जब हामी उपवास बस्न रहेछौँ, जब हामी उपवास प्रार्थनामा आउँदछौँ, परमेश्वरले त्यहाँ उहाँको पश्चाताप र उहाँको उद्धार चाहिँ लिएर आउनु हुँदो रहेछ। आज हामी बसेको उपवास, आज हामी बसेको प्रार्थना चाहिँ यत्तिकै व्यर्थ खेर जाँदैन। हामीले बिहान यो कुरा प्रार्थना गरिसक्यौँ, अलि सारा विश्वमा नै एउटा महामारी नै फैलिएर आक्रमण गर्ने कुरामा लागिरहेको होला। तर आज हामीले गरेको प्रार्थना, हामीले गरेको उपवासको कारणले गर्दाखेरि म के विश्वास गर्दछु कि परमेश्वरले यो डल्लै विश्वमा चाहिँ पश्चातापमा डोराउनु हुनेछ र उहाँको उद्धार, उहाँको मुक्ति, उहाँको चङ्गाई, उहाँको छुटकारा चाहिँ सारा विश्वमा लिएर आइरहनु भएको छ। आमेन। आज हामी यही कुरा घोषणा गरेर हामी भन्दैछ कि प्रभु तपाईँले यो सारा विश्वमा प्रभु तपाईँको उद्धार, सारा विश्वमा तपाईँको पश्चाताप लिएर आइरहनु भएको छ। हामी विश्वासी किन नहोस्, यस समय हामी सबैजना मिलेर हामी उपवास प्रार्थनामा चाहिँ के कुराको निम्ति प्रभु तपाईँको दया, तपाईँको अनुग्रह, तपाईँको मुक्ति, तपाईँको उद्धार चाहिँ आजको दिन सारा विश्वमा तपाईँले फैलाउनुहोस्, ल्याउनुहोस्। जसरी योनाले गएर त्यो सहरको निम्ति पश्चाताप गरे, उपवास बसे, डल्लै निनिवे सहरलाई परमेश्वरले बचाउनु भयो। आजको दिन तपाईँ र मैले गरेको प्रार्थनाको कारणले गर्दाखेरि यो विश्वलाई परमेश्वरले त्यो महामारीद्वारा बचाउँदै गएर लिएर आउनुभएको छ। आउनुहोस् हामी यस समय हामी प्रार्थना गरौँ, हामी सबैजना मिलेर यो कुरा घोषणा गरौँ है। हुन त यो प्रार्थना विषय आएको थिएन, तर मेरो आत्मामा यो कुरा के आएको छ भने अहिले तिमीहरूले यो विश्वको निम्ति पश्चाताप गर्नु भनेर प्रभुले भनिरहनु भएको छ। जति पनि चाहेर होस् नचाहेर होस्, जति पनि परमेश्वरको विरुद्ध भुल गति पापहरू गरे होला, ती सबैको निम्ति हामी सबैजना मिलेर पश्चाताप गर्नेछौँ र परमेश्वरलाई यो विश्व उहाँको हातमा सुम्पिदिएर फेरि एकचोटि नयाँ बनाएर उहाँको चङ्गाईको हातले, उहाँको रगतले हामी शुद्ध पारेर हामी यस ठाउँमा हामी विश्वको निम्ति हामी प्रार्थना गरिदिएको छौँ। हालेलुया। प्रभु यस समय हामी विशेष गरी हामी यो सारा विश्वको निम्ति हामी प्रभु तपाईँको अगाडि आएर हामी प्रार्थना गर्दछौँ। प्रभु हामी तपाईँको अगाडि आएर अर्ती बिन्ती चढाउँदछौँ। साँच्चै हामी जसरी निनिवे सहरमा योनाले गएर पश्चाताप गरे, उपवास बस्न लगाए, प्रार्थना गर्न लागे
र त्यसरी प्रार्थना गरेको कारणले गर्दा त्यसरी उपवास बसेको कारणले गर्दाखेरि साँच्चै प्रभु तपाईँले डल्लै निनिवे सहरलाई प्रभु तपाईँले बसाउनु भयो। तपाईँले आफ्नो क्रोध खनाउनु भन्दा अगाडि नै प्रभु तपाईँको पश्चाताप, प्रभु तपाईँको दया, प्रभु तपाईँको कृपाले त्यस ठाउँमा भरियो। प्रभु तपाईँको जागृति त्यस ठाउँमा आयो। प्रभु तपाईँको चङ्गाई त्यस ठाउँमा आयो। प्रभु तपाईँको त्यस ठाउँमा छुटकारा आयो। र आजको दिन हामी यही कुरा घोषणा गर्दछौँ, यही कुरा विश्वास गर्दछौँ कि प्रभु तपाईँले यो विश्वमा प्रभु तपाईँको पश्चाताप, प्रभु तपाईँको प्रेम, प्रभु तपाईँको आनन्द, प्रभु तपाईँको चङ्गाई, प्रभु तपाईँको छुटकारा प्रभु तपाईँले ल्याइराख्नु भएको छ। धन्यवाद, धन्यवाद, धन्यवाद। साँच्चै यो सारा विश्वलाई प्रभु तपाईँले आफ्नै हातले, आफ्नो मुखले बोलेर सृष्टि गराउनु भएको छ। साँच्चै नै धेरै दुष्टता कुराहरू बढेर गएका थिए होला। प्रभु दुष्टता कुराहरू एकदम माथि नै चरम सीमामा पुगेको थियो होला। तर प्रभु आजको दिन हामी यही कुरा प्रार्थना गर्दछौँ कि तपाईँले प्रभु यो देश, यो सहर, सारा विश्व जति पनि राष्ट्रहरू छन् यो विश्वभरि सबैको पापलाई प्रभु तपाईँको रगतले धोएर शुद्ध र पवित्र पार्दछौँ। अनि यस समय हामी तपाईँको आनन्द, तपाईँको शान्ति, तपाईँको चङ्गाई हामी त्यस ठाउँमाथि हामी बोल्दछौँ। धन्यवाद, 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 धन्यवाद। जसरी हामी विश्वको निम्ति प्रार्थना गरिँदाखेरि एउटा वचन आएको छ, म यो वचन पढिदिन चाहन्छु। दोस्रो इतिहास 7:14 भन्दछ, यदि मेरो आफ्नै नाउँ दिएको मेरो प्रजाले आफैले नम्र पारेर प्रार्थना गर्छ र मलाई खोजेर आफ्ना दुष्ट चालहरूबाट फर्कन्छ, तब म स्वर्गबाट तिनीहरूको प्रार्थना सुन्नेछु र तिनीहरूका पाप क्षमा गर्नेछु र तिनीहरूको देशलाई म स्वास्थ्य पार्नेछु। आमेन, आमेन, आमेन। आजको दिन साँच्चै नै प्रभु तपाईँले यो सारा विश्वमा प्रभु तपाईँले हाम्रो प्रार्थना सुनिकन यो सारा विश्वलाई एकदम सुस्वास्थ्य पारिदिइसक्नु भएको छ। यो देशलाई प्रभु तपाईँले, यो सहरलाई, यो सारा विश्वलाई प्रभु तपाईँको छङ्गाएको हातले ढाकिसक्नु भएको छ। प्रभु धन्यवाद, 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 धन्यवाद। ओ प्रभु तपाईँको छङ्गाई, हालेलुया, हालेलुया। प्रभु तपाईँको छुटकाराको निम्ति हामी तपाईँलाई धन्यवाद। सारा विश्वलाई प्रभु तपाईँले पश्चातापबाट ल्याउनुको निम्ति धन्यवाद दिन चाहन्छु। धन्यवाद, धन्यवाद, धन्यवाद। साँच्चै नै प्रभु तपाईँले, हामीले तपाईँको नाउँलाई पुकारेका छौँ। प्रभु तपाईँमा हामी अगाडि नम्र साथ आएका छौँ र त्यसै कारणले प्रभु यो सारा राष्ट्र, यो देश मात्र, नेपाल मात्र नभएर सारा विश्वमा लागेको महामारीलाई प्रभु तपाईँले अहिले नै यसै समय रोकिदिइसक्नु भएको छ। धन्यवाद, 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 धन्यवाद। हो प्रभु धन्यवाद, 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 धन्यवाद। फेरि एकचोटि म यो वचन पढिदिन चाहन्छु। दोस्रो इतिहास 7:14 भनेको छ, यदि मेरो आफ्नै नाउँ दिएको मेरो प्रजाले आफूलाई नम्र पारेर प्रार्थना गर्छ र मलाई खोजेर आफ्ना दुष्ट चालहरूबाट फर्कन्छ, तब म स्वर्गबाट तिनीहरूको प्रार्थना सुन्नेछु र तिनीहरूका पाप क्षमा गर्नेछु र तिनीहरूको देशलाई म स्वास्थ्य पार्नेछु। आमेन, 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 आमेन। साँच्चै नै हामी यही कुरा विश्वास गर्दछौँ कि प्रभु आज हामी तपाईँमा गरेको प्रार्थना, त प्रभु तपाईँमा जाहेर गरेको बिन्ती, प्रभु तपाईँले आफ्नो स्वर्गबाट कान थामेर सुनिकन हामी जहाँ जहाँ छौँ, जुन जुन राष्ट्रमा छौँ, सबै राष्ट्रलाई प्रभु तपाईँले निको पार्नु भएको छ, निको पार्नु भएको छ, छुटकारा दिनु भएको छ। प्रभु धन्यवाद, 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 धन्यवाद। छुटकारा छ ख्रीष्टको रगतमा, छुटकारा छ ख्रीष्टको रगतमा, छुटकारा छ ख्रीष्टको रगतमा। केवल एक मात्र छुटकारा
रगतमा छुटकारा छ ख्रीष्टको रगतमा छुटकारा छ ख्रीष्टको रगतमा केवल एक मात्र छुटकारा छुटकारा रगतमा अन्धकारको शक्ति कान्छ त्यसले घुँडा टेक्नु पर्छ मेरो आत्मा प्राण शरीरमा विजय सम्पूर्ण भयो केवल एक मात्र छुटकारा छुटकारा रगतमा अन्धकारको शक्ति कान्छ त्यसले घुँडा टेक्नु पर्छ मेरो आत्मा प्राण शरीरमा विजय सम्पूर्ण भयो केवल एक मात्र छुटकारा छुटकारा रगतमा छुटकारा रगतमा छुटकारा रगतमा छुटकारा छ ख्रीष्टको रगतमा छुटकारा छ ख्रीष्टको रगतमा छुटकारा छ ख्रीष्टको रगतमा छुटकारा छ ख्रीष्टको रगतमा केवल एक मात्र छुटकारा छुटकारा रगतमा अन्धकारको शक्ति कान्छ त्यसले घुँडा टेक्नु पर्छ मेरो आत्मा प्राण शरीरमा विजय सम्पूर्ण भयो केवल एक मात्र छुटकारा छुटकारा रगतमा अन्धकारको शक्ति कान्छ त्यसले घुँडा टेक्नु पर्छ मेरो आत्मा प्राण शरीरमा विजय सम्पूर्ण भयो केवल एक मात्र छुटकारा छुटकारा रगतमा हालेलुया। साँच्चै नै प्रभुले छुटकारा दिइराख्नु भएको छ र दिँदै गइरहनु छ र अवश्य पनि आउँदो दिनहरूमा उहाँले छुटकारा दिँदै जानुहुनेछ। हामी अर्को प्रार्थनामा बिर्सिन जानु अगाडि म फेरि त्यो जुन कुरा मैले तपाईँलाई भने त्यसमा म निरन्तर दिन चाहन्छु। अघि हामीले हेऱ्यौँ पश्चाताप र छुटकाराको कुराहरू आइरहेको थियो र 7 नम्बर बुँदामा चाहिँ जब हामी उपवास प्रार्थनामा बिर्स्यौँ मलाई यो कुरा भन्दा एकदम गर्व लाग्छ, तपाईँलाई पनि सुन्न इच्छुक छ होला। त्यो चाहिँ के भन्दाखेरि तपाईँको पर्सनल अनि आफ्नो व्यक्तिगत विजयहरू चाहिँ परमेश्वरले तपाईँको जीवनमा ल्याइदिनुहुन्छ। जब हामी उपवास प्रार्थनामा बस्छौँ परमेश्वरले तपाईँको व्यक्तिगत चाहिँ विजयहरू चाहिँ तपाईँको निम्ति ल्याइदिनु हुनेछ। तपाईँले म सँगसँगै तपाईँले वचन टिपेर राख्नुहोस् र पछि तपाईँले अहिले फुर्सदको बेला पढ्न सक्नुहुन्छ। याकुब 4 1 देखि 10 पदमा यो तपाईँ कुनै स्थिति अथवा भनौँ न उपवास प्रार्थनामा बसिरहँदाखेरि चाहिँ परमेश्वरले चाहिँ यो
क्षेत्र यो एरियामा काम गरेको तपाईँले चाहनुहुन्छ भन्दाखेरि चाहिँ होला तपाईँको व्यक्तिगत तपाईँको लडाई होला, तपाईँको व्यक्तिगत सङ्घर्ष होला। अहिले कति तपाईँले आफ्नो व्यक्तिगत समस्याहरू तपाईँले यहाँ हामीलाई भन्न सक्नुहुन्न होला, तर जसो जसो तपाईँ उपवास प्रार्थनामा बस्दै जानुहुन्छ परमेश्वरले तपाईँको व्यक्तिगत भन्नै नसक्ने स्थिति, कसैलाई गुहार गर्नै नसक्ने स्थितिमा परमेश्वरले तपाईँको जीवनमा व्यक्तिगत विजयहरू ल्याउन गइराख्नु भएको छ। कति खुसीको कुरा, कति आनन्दको कुरा आज परमेश्वरले हाम्रो निम्ति व्यक्तिगत हाम्रो भनौँ न हाम्रो निम्ति हाम्रो जीवनमा व्यक्तिगत विजय ल्याइराख्नु भइरहेको छ। आमेन आमेन। म तपाईँलाई यो कुरा भन्नलाई एकदम उत्सुकता छ कि परमेश्वरले आजको दिन अहिले नै यसै समय तपाईँको जति पनि व्यक्तिगत समस्याहरू होला, व्यक्तिगत तपाईँमाथि जति पनि थिचेको गाह्रो अवस्थामा रहेको अहिले यस समय भन्नुपर्दाखेरि तपाईँको फाइनेन्सियल सिचुएसन किन नहोस् है, व्यक्तिगत तपाईँले यत्रो दिन बन्द भइसक्यो, हामीले के खाउँला के लगाउँला भने तपाईँले चिन्ता गरिराख्नु भएको होला है। तपाईँको बिजनेसहरू बन्द भइरहेको छ, तपाईँको अफिसहरू जहाँबाट आयस्रोत आउने कुराहरू बन्द भएको छ होला, अथवा तपाईँले भन्नै नसक्ने तपाईँको आफ्नो व्यक्तिगत तपाईँको श्रीमानको समस्या होला, तपाईँको श्रीमतीको समस्या होला, तपाईँको छोराछोरीको समस्याहरू किन नहोस्, त्यो सबै व्यक्तिगत समस्यामा परमेश्वरले आजको दिन तपाईँको जीवनमा छुटकारा दिइराख्नु भएको छ। हालेलुया हालेलुया। आउनुहोस् हामी यस समय हामी प्रार्थना गर्नेछौँ। यहाँनिर एउटा प्रार्थना विषय के आइरहेको छ भने एकजना भाइ हुनुहुन्छ जो चाहिँ लागु पदार्थमा चाहिँ एकदम नराम्रो स्थितिमा ऊ फसेको छ भनेर उसको निम्ति हामी प्रार्थना गरेछौँ कि परमेश्वरले त्यो लागु औषधबाट उहाँलाई छुटकारा दिनुभएको होस्। र अहिले हामीले व्यक्तिगत भन्दाखेरि एक समय हामी सोच्नेछौँ तपाईँको व्यक्तिगत समस्याहरू के छ, ती सबै समस्याहरू लिएर परमेश्वरको अगाडि लिएर जानेछौँ। र परमेश्वरको वचनमा भनिअनुसार याकुब 4:1-10 भनिअनुसार सबै व्यक्तिगत समस्याहरूमा परमेश्वरले आजको दिन विजय दिइरहनु भएको छ। प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। सबैजनाले तपाईँले मुख खोलेर तपाईँले आफ्नो व्यक्तिगत समस्याहरूको निम्ति तपाईँले प्रार्थना गर्नुहोस्। प्रभु हामी तपाईँलाई धन्यवाद दिन चाहँदछौँ यस समय आजको दिन। प्रभु हाम्रो एकदम हाम्रो आफ्नै व्यक्तिगत समस्याहरू लिएर प्रभु तपाईँको अगाडि आउँदछौँ होला। प्रभु त्यो भाइ जुन लागु पदार्थमा ऊ एकदम बिग्रेर फसेको अवस्थामा किन नहोस्, प्रभु तपाईँले उसमाथि निर्मूल पारेर उसमाथि विजय प्राप्त गरिसक्नु भएको छ, उसमाथि प्रभु तपाईँ जीवित भइसक्नु भएको छ। अनि प्रभु हामी प्रार्थना गर्दछौँ म आफै स्वयं मेरो व्यक्तिगत कुरा जति पनि समस्याहरू छन्, प्रभु जति पनि समस्याहरू निर्मूल हुनुपर्ने हटेर जानुपर्ने छन्, त्यो सबै सिचुएसनमाथि प्रभु तपाईँले हस्तक्षेप गर्नुहोस्, त्यो सबै सिचुएसनमाथि तपाईँले ह्यान्डलिङ गर्नुहोस्, त्यो सबै सिचुएसनमाथि प्रभु तपाईँले प्रभु तपाईँले अहिले नै हेर्नुहोस्। चाहे त्यो अहिले प्रार्थना गरिँदा उहाँ श्रीमानको समस्याको विषयको कुरा किन नहोस्, श्रीमतीको समस्याको विषयको कुरा किन नहोस्, छोराछोरीको समस्याको विषयको कुरा किन नहोस्, आफन्त आफ्नै व्यक्तिगत समस्याको विषयदेखि किन नहोस्, ती सबैमाथि हामी प्रार्थना गर्दछौँ कि तपाईँ यी सबैमाथि विजय भइसक्नु भएको छ। प्रभु हामी तपाईँलाई धन्यवाद दिँदछौँ। प्रभु सबैले प्रभु ती सबै त्यो व्यक्तिगत समस्यालाई प्रभु तपाईँले निर्मूल दिएर प्रभु तपाईँले छुटकारा दिएर त्यसमाथि विजय प्राप्त गराइदिनु भएको छ। धन्यवाद। रिया ना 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 स्टे रिया ना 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 रिया ला रब्बा ना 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 स्टो रो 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 एकछिन हामी हाम्रो आफ्नै व्यक्तिगत समस्याहरूको निम्ति अन्य भाषामा प्रार्थना गर्नेछौँ, परमेश्वरको अगाडि लिएर जानेछौँ। रिया ला रा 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 स्टे रे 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 ओ रूपा ना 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 स्टे रिखा ला रा ला रा ला रा यो लो रूपा ना दा दिया देखेर बस स्टे रे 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 निया ला रा बा ना दिया देखेर बस स्टे रे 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 ओ रूपा ना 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 स्टे रिखा ला रा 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 निया ला रा बा ना दिया देखेर बस स्टे रिबा ना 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 यो लो रूपा ना दिया देखेर बस स्टे निया ला रा बा ना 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 रिखा ला रा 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 सीखे रे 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 निया ला रा बा ना दिया देखेर बस स्टो निया ला रा बा ना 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 बा ई खो रो रो रो
याकूब 4:7 भन्दछ, यसै कारण परमेश्वरलाई तिमीहरू सबै थोक सुम्पिदिनु र शैतानको विरोध गर्नु अनि तिमीहरूको जीवनबाट त्यो भाग्नेछ भने तपाईले भन्नुभएको छ। र प्रभु हामी यही कुरा प्रार्थना गर्दछ, आजको दिन फेरि एकचोटि हामी नयाँ गरी प्रभु हामी तपाईमा सुम्पिँदैछौँ र शैतानको विरोध गर्दछौँ र त्यो हाम्रो जीवनबाट निस्केर जानेछ, भागी निस्केर जानेछ। प्रभु धन्यवाद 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 धन्यवाद। ओ हालेलुया हालेलुया ओ हालेलुया। थ्याङ्क यू जीसस। धन्यवाद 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 धन्यवाद। फेरि एकछिन म त्यो वचन दोहोऱ्याउन चाहन्छु। उहाँले भन्नुभएको छ याकूब 4:7 आफूलाई परमेश्वरको अगाडि सुम्पिदिनु, आफूलाई परमेश्वरको अगाडि लिएर आउनु र शैतानको विरोध गर्नु अनि तिमीहरूको जीवनबाट त्यो भागी निस्केर जानेछ। हामी चिच्याउनु परेन, हामी ठुलो आवाज निकाल्नु परेन, तर एउटा सुस्केर हामी आजको दिन यो कुरा भन्नेछौँ। तपाईँले भन्नुहोस् म सँगसँगै, प्रभु आजको दिन म तपाईँको अगाडि, म तपाईँलाई मेरो जीवन, मेरो आत्मा प्राण शरीर तपाईँको अगाडि म सुम्पिदिँदछु र मेरो वरिपरि जति पनि दुष्ट कुराहरू शैतानले रचेका चालहरू छन् ती सबैको विरुद्धमा खडा हुँदछु। धन्यवाद धन्यवाद। एकछिन आफ्नो विचार र आफ्नो कल्पनामा तपाईँले यो कुरा सोच्न चाहनुहोस् कि तपाईँको जीवनबाट सुइकुच्चा ठोकेर भागिरहेको तपाईँले देख्नुहुनेछ। धन्यवाद धन्यवाद धन्यवाद। Mahima tu Allah.
सिंहासनमा सिंहासनमा येशू सिंहासनमा येशू सिंहासनमा येशू Hallelujah. Oh, hallelujah. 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 म फेरि एकचोटि त्यो कुरालाई दोहोऱ्याउन चाहन्छु। एक नम्बर, जब हामी उपवास प्रार्थनामा आउँदछौँ परमेश्वरमा अझै हामी घनिष्ठ हुँदै जाँदैछौँ। 2 नम्बर, उहाँले तुरुन्तै अहिलेको अहिले हाम्रो प्रार्थनाको उत्तर दिइहाल्नुहुन्छ। 3 नम्बर, परमेश्वरको अगाडि हामी आउँदाखेरि चाहिँ हाम्रो नम्रतालाई उहाँले अझै बढाएर लिएर जानुहुन्छ। 4 नम्बर, हाम्रो बुद्धि हाम्रो समाजलाई उहाँले अझै प्रशस्त मात्रामा भरिदिनुहुन्छ। 5 नम्बर, शैतानको हरेक दरो किल्लाहरू शैतानको हरेक अधिकारलाई चाहिँ उहाँले निर्मूल पारिदिनुहुनेछ। 6 नम्बर, उद्धार र पश्चाताप उहाँले हाम्रो माझमा लिएर आउनुहुन्छ। 7 नम्बर, हाम्रो व्यक्तिगत हाम्रो जीवनमा चाहिने विजयहरू उहाँले दिनुहुनेछ। र 8 नम्बर, तपाईँले यो हेर्न सक्नुहुन्छ। 8 नम्बर, हामीले स्वर्गीय हामीलाई जे चाहिने त्यो भनौँ स्वर्गको आशिषहरूले अझै पूर्ण रूपमा चाहिँ उहाँले भरिदिनुहुन्छ। हामीले कहिले पनि नसोचेको कहिले पनि नचिताएको समयमा चाहिँ परमेश्वरले कुन बेला दिइसक्नुहुन्छ, कुन बेला पठाइसक्नुहुन्छ हामीलाई थाहा नै हुँदैन। जब हामी प्रार्थनामा एकदम परमेश्वरसँग घनिष्ठ हुँदै लिएर जानेछ भने चाहिँ एउटा हाम्रो स्वर्गीय के अरे प्रस्पेक्टिभलाई के भन्छ, स्वर्गीय प्रस्पेक्टिभलाई चाहिँ हाम्रो त्यो स्वर्गबाट चाहिने कुराहरू चाहिँ अझै हामीमा चाहिँ गेन गरिदिनुहुन्छ, भरिदिने कामहरू चाहिँ उहाँले गरिदिनुहुनेछ। दोस्रो इतिहास 7:14बाट तपाईँले यो कुरा पाउनुहुनेछ, यो कुरा देख्नुहुनेछ। जब हामी उपवास बस्छौँ परमेश्वरले त्यो स्वर्गबाटको पूर्ण रूपमा आशिषहरूले भरिदिएका हामी कुरा भने चाहिँ हामीले नदेखेको, आँखाले नदेखेको, कानले नसुनेको त्यो कुराहरू चाहिँ परमेश्वरले उहाँले भरिदिइराख्नु भएको छ। 9 नम्बरको बुदामा जानेछ, म छिटो लिएर अन्त गर्नेछु। हामी 9 र 10 पद हेरेर 9 नम्बरमा के भनेको छ भने परमेश्वरको दिव्य सुरक्षा अनि मद्दत चाहिँ हाम्रो जीवनमा आउँदछ जब हामी उपवास प्रार्थनामा बस्छौँ। हुन त तपाईँले यो कथा धेरैचोटि बाइबलबाट तपाईँले पढिसक्नुभयो। दोस्रो इतिहास 20:1देखि 37 पद तपाईँले त्यो कुरा पाउनुहुनेछ। राजा यहोशाफात अनि उहाँको जनहरूको बारेमा त्यहाँ कुरा लेखिएको छ। उपवास प्रार्थनामा नआउनु अगाडि चाहिँ उनीहरूले जति पनि लडाइँ लडिरहेका थिए उनीहरू हारि नै रहेका थिए। त्यो शैतानमाथि, त्यो शत्रुहरूमाथि उनीहरू विजय प्राप्त गर्न सकिरहेका थिए। तर जब परमेश्वरको अगमवक्तालाई आएर राजा यहोशाफातले भनेछ अब हामी सबैजना चाहिँ डल्लै राष्ट्र डल्लै देशै उपवास प्रार्थनामा हामी समय बिताउनेछौँ भनेर। त्यसपछि राजा यहोशाफातले आह्वान गर्छ सबै आफ्नो प्रजाहरूलाई, आफ्नो जनहरूलाई भनेछ अब हामी लडाइँमा नगएर चाहिँ हामी सबैजना चाहिँ केही समय हामी उपवास प्रार्थनामा समय बिताउनेछौँ भनेर उहाँले भन्नुभयो। अनि जब सबै राष्ट्र डल्लै देशै नै बसेर उपवास प्रार्थनामा बस्न थाले अनि बस्दै गएपछि परमेश्वरले माथि स्वर्गबाट दिव्य ज्ञानहरू बुद्धिहरू दिनुभयो। त्यसपछि उनीहरू लडाइँमा लड्न गए। अनि के भनेका थिए, अब तिमीहरूको लडाइँको रणनीति चाहिँ परिवर्तन गर्नु,
हिजोको दिन तिमीहरू हात हतियार लिएर लडाइँमा जाँदैन भने अब उपवास प्रार्थना बसी तिमीहरू चाहिँ एकदम परमेश्वरको आराधना गर्दै परमेश्वरको स्तुति प्रशंसा गर्दै तिमीहरू जानु भनेर त्यहाँ भनेको छ। जब राजा यहोशाफातले आफ्नो सेनालाई आफ्ना प्रजाहरूलाई आजको दिन अब हामी लडाइँ लड्दाखेरि चाहिँ हात हतियार होइन, अब सबैजना मिलेर चाहिँ हामी परमेश्वरको आराधना गर्दै हामी उहाँको स्तुति प्रशंसा गर्दै हामी जानेछौँ भनेर भन्नुभयो। यो चाहिँ माथि स्वर्गबाट चाहिँ परमेश्वरले दिव्य बुद्धि दिनुभयो जब उनीहरू उपवास र प्रार्थनामा आए। त्यसपछि राजा यहोशाफातले सबै आफ्ना सेनालाई आफ्ना प्रजाहरूलाई लडाइँमा अगाडि सार्दाखेरि चाहिँ लडाइँको पहिलो पंक्तिमा चाहिँ सेनाहरू रहने ठाउँमा चाहिँ उहाँले चाहिँ आराधना अगुवाई गर्ने व्यक्तिहरूलाई अगाडि राखे। अनि अगाडि राखिसकेपछि उनीहरूले जब परमेश्वरको स्तुति प्रशंसा है गाउन थाले, रमाउन थाले, नाच्न थाले, बाइबलले भन्दैछ, परमेश्वरको वचनले भन्दैछ कि जति शत्रुहरू त्यो माथि आक्रमण गर्न आएको थियो उनीहरू आफै अन्योलमा परेर एकअर्कामाथि चाहिँ लडाइँ लड्न थाले। यता लड्नु पर्ने ठाउँमा शत्रुहरू आफै नै एकअर्काप्रति चाहिँ लडाइँ लड्ने थियो। जसको कुरा के बुझ्नमा आइन्छ भने परमेश्वरले शत्रुहरूको माझमा चाहिँ अन्योलता ल्याइदिनु भयो। अर्को शब्दमा भन्दाखेरि परमेश्वरले उहाँको दिव्य मद्दत, दिव्य सुरक्षा चाहिँ उहाँले राखिदिनु भयो। आमेन। जब हामी उपवास प्रार्थनामा अगाडि बढेर जान्छौँ परमेश्वरले हाम्रो माझमा चाहिँ एउटा दिव्य सुरक्षा र दिव्य सङ्घाई, दिव्य मद्दत चाहिँ उहाँले हाम्रो निम्ति ल्याउनु हुनेछ। हालेलुया। कति खुसी कुरा। आज जतिजना तपाईहरु उपवास प्रार्थनामा तपाई बसिरहनु भएको छ, परमेश्वरले तपाईको निम्ति, हाम्रो देशको निम्ति, सारा विश्वको निम्ति चाहिँ उहाँले दिव्य सुरक्षा चाहिँ आजको दिन उहाँले ल्याइराख्नु भइरहेको छ। म त के आत्मामा देख्न थाले भने त्यो जति पनि भाइरसको कुराहरू छन् त्यो सबै एक आपसमा अन्योलता हुन थाले, एक आपसमा नै उनीहरू लडाइँ लड्न थाले र विजय चाहिँ परमेश्वरले हामीलाई आजको दिन दिनुभएको छ। आमेन आमेन। हामी यही कुराको निम्ति विश्वास गरेर हामी अगाडि सर्नेछौँ, अगाडि बढ्नेछौँ। त्यो नजानु अगाडि यो 10 को बुदालाई पनि म राखिदिनेछु। त्यसपछि हामी प्रार्थना अरू विषयहरू छन्, त्यो प्रार्थनाको विषयलाई लिएर हामी अगाडि जानेछौँ। र जसो जसो उपवास प्रार्थनामा हामी समय रहन्छौँ त्यसपछि चाहिँ परमेश्वरले को व्यक्ति सेवाकाईमा हुनुपर्ने, को व्यक्ति चाहिँ भनौँ न अरू शारीरिक कामहरूमा हुनुपर्ने भनेको अर्थ चाहिँ जब हामी कुनै सेवाकाईको क्षेत्रमा छ। अहिले एउटा प्रार्थनाको विषय के आइरहेको थियो भने पोर्चुगलको चर्चहरूको निम्ति प्रार्थना गरिदिनु, त्यहाँ अगुवाई गरेर लिएर जाने कोही पनि खडा भएका छैनन्, पास्टर र दिदीबहिनीहरू कोही पनि आएका छैनन्, उहाँको निम्ति प्रार्थना गरिदिनु भनेर भनेको छ। आजको दिन जब हामी उपवास प्रार्थना विषय यहाँ प्रेरित 13 को 1 देखि 3 पद हामी के पाउँछौँ भने यो कुरा परमेश्वरले देखाउनु भयो कि साउल र बर्नबासलाई चाहिँ अलग गराउनु। साउल कुन कामको निम्ति हुनुपर्ने अथवा बर्नबास कुन कामको निम्ति हुनुपर्ने अलग गराउनु। अर्थात् यदि मण्डलीमा कोही अगुवाई गरेर लिएर जाने व्यक्ति छैन भने तपाईँ उपवास प्रार्थनामा बस्दाखेरि सेवाकाईको निम्ति चाहिने पास्टरहरू अगुवाहरू परमेश्वरले आजको दिन प्रकट गरेर लिएर आइराख्नु भएको छ। आमेन हालेलुया। कि प्रभुले अब यो देशमा अब यो महामारी पछि यस पछाडि चाहिँ अब कतिजनालाई परमेश्वरले बोलाइराख्नु भएको होला है। तपाईँहरू एउटा कोठामा बसिरहला भन्दाखेरि तपाईँले सोचिरहनु भयो होला है, मैले विगतको दिनमा यो कामहरू गरेको थिएँ, यो काम, तर प्रभुले मलाई योको निम्ति बोलाउनु भयो, यो क्षेत्रको निम्ति तपाईँ अन्यलमा हुनुहुन्छ भने आजको दिन परमेश्वरले तपाईँलाई प्रष्ट गरी भनिरहनु भएको छ कि तिमी हे मेरो छोरा, हे मेरो छोरी, तिमी यो कामको निम्ति, यो कार्यको निम्ति हुनुपर्ने। सबै क्षेत्रमा परमेश्वरले छुटाएर अलग गराएर आजको दिन नियुक्त गरी पठाइराख्नु भएको छ। प्रार्थना गरिदिउँ कि परमेश्वरको दिव्य, यहाँ हामीले हेरेको थियौँ नि दोस्रो इतिहास 20 मा रहेछ, उहाँको दिव्य सुरक्षा, दिव्य मद्दत परमेश्वरले त्यो सारा राष्ट्रमा राखिदिनु। त्यसै कारण परमेश्वरले आजको दिन हामीलाई उपवास प्रार्थना है
जब पास्टरजीले यो कुरा भन्नुभयो अब सोमबारको दिन हामी पुरै बिहान सूर्यदेखि लिएर सूर्य अस्ताएसम्म हामी उपवास प्रार्थनामा बस्नेछौँ भन्दाखेरि धेरैजना व्यक्तिहरूले कमेन्ट गरे ओहो म पनि तयारी छु म पनि इच्छुक छु म मेरो आफ्नै व्यक्तिगत कुरा भन्दा म पनि भित्र चाहिँ कहिले यो कुरा होला भनेर सोचिरहेको र साँच्चै नै परमेश्वरले आजको दिन यो कुरा बनाउनु भएको छ आजको दिन यो कुरा तय गर्नुभएको छ अनि परमेश्वरले आजको दिन माथि स्वर्गबाट दिव्य सुरक्षा दिव्य मद्दत चाहिँ यो सारा विश्वको निम्ति ल्याइराख्नु भएको छ हामी सबैजना मिलेर परमेश्वरलाई धन्यवाद दिँदै उहाँको दिव्य छुटकारा दिव्य चङ्गाई उहाँले सारा विश्वमा ल्याइरहनु भएको निम्ति हामी प्रार्थना गर्नेछौँ आउनुहोस् हामी सबैजना मुख लिएर हामी प्रार्थना गर्नेछौँ प्रभु तपाईँलाई धन्यवाद दिन चाहँदछ यस समय साँच्चै प्रभु तपाईँले यो सारा विश्वमा सारा राष्ट्रमा प्रभु तपाईँले आफ्नो दिव्य चङ्गा दिव्य छुटकारा प्रभु तपाईँले ल्याइरहनु भएको छ अनि हाम्रो विरुद्धमा जति पनि शत्रुहरू खडा भएको छ ती सबैमाथि प्रभु तपाईँले अन्य उद्धार ल्याइराख्नु भएको छ अन्य उद्धार ल्याइराख्नु भएको छ अन्य उद्धार सृष्टि भइरहेको छ धन्यवाद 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 ओ प्रभु तपाईँलाई धन्यवाद दिँदछ सारा विश्वमा एउटा देशमा ओ पोर्चुगलमा होस् नेपालमा होस् अमेरिकामा होस् अस्ट्रेलियामा होस् जुनै कुनामा किन होस् प्रभु ती सबै क्षेत्रमा प्रार्थना आएको ओ हालेलुया हालेलुया यो कुरा भिन्नता पाउनेछ यो कुरा छुट्टै देख्नेछ कि मैले त्यो बेला समय उपवास प्रार्थनामा समय बिताएको कारणले गर्दा मैले छुट्टै कुरा महसुस गरेको छुट्टै हालेलुया हालेलुया ओ जसरी शत्रुहरू अन्यमा परे त्यसै गरी तपाईँले सबै शत्रुहरूलाई हाम्रो माझमा तपाईँले अन्यन्त राखिदिनु भएको छ अन्यन्त सृष्टि गरिदिनु भएको छ ओ प्रभु तपाईँले तपाईँ सबै विश्वभरि एउटा क्षेत्रमा प्रभु सारा राष्ट्रमा प्रभु तपाईँले जसरी राजा यहोशापातको राज्यमा प्रभु तपाईँले दिव्य सुरक्षा दिव्य मद्दत दिइरहनु भयो त्यसै गरी हामी सम्पूर्ण जीवनको निम्ति जति जानको निम्ति हामी प्रार्थना गरिरहेका छौँ उपवासमा खडा भइरहेका छौँ सबै माथि प्रभु तपाईँको दिव्य मद्दत दिव्य छुटकारा दिव्य सङ्घाई प्रभु तपाईँले ल्याइराख्नु भएको छ धन्यवाद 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 ओ प्रभु तपाईँको महिमा तपाईँको आदर तपाईँको प्रशंसा धन्यवाद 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 विश्वभरि यो धन्यवाद स्वतन्त्र पारिराख्नु हो उनीहरूलाई जीवन दिइराख्नु भएको धन्यवाद छ धन्यवाद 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 हालेलुया धन्यवाद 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 साथै नै हामी यो अहिले दोस्रो प्रार्थनाको अन्तिम समय घडीमा आइरहेका छौँ यस पछाडि 4 बजेदेखि 6 बजेसम्म अर्को प्रार्थना हुनेछ त्यसमा तपाईँले अझै प्रार्थनाको विषयहरू पठाउन सक्नुहुनेछ र अहिले आएको प्रार्थना यो प्रार्थना चाहिँ हामी अन्तिम प्रार्थना गरेर आजको यो दोस्रो उपवास प्रार्थनालाई हामी यही राख्नेछौँ त्यसपछि हामी तेस्रो खण्डमा हामी तयारीको निम्ति पछि आउनेछौँ
प्रार्थना विषय यस प्रकार छ। यो चाहिँ बिन्दी र साईले लेख्नु भएको छ। मेरो बदा उहाँ चाहिँ 5 वर्ष भएको छ र सानोदेखि टाउको मात्र दुख्यो भन्छन्। हस्पिटलमा चेकअप गर्दा सबै ठिक छ भन्छन् र अहिले पनि टाउको दुखिरहेको छ, सुतिरहेको अवस्थामा छ। उसको निम्ति प्रार्थना गरिदिनेछ र 2 वर्ष अगाडि उहाँको निम्ति अन्य भाषामा प्रार्थना पनि गरिदिएको थियो र अहिले चाहिँ हामी पूर्ण रूपमा अहिले हामीले भनेको परमेश्वरको दिव्य सुरक्षाको निम्ति हामी प्रार्थना गरिनेछ। त्यसै गरी शोभा पन्त उहाँले चाहिँ पन्जाबबाट चाहिँ उहाँले मेसेज पठाउनु भएको छ। उहाँले के भन्नुभएको छ, जय मसीह, मेरो लागि मेरो ब्याक पेन एकदम भइरहेको छ, त्यसको लागि पनि प्रार्थना गरिदिनुहोस् भनेर उहाँले भन्नुभएको छ। शोभा पन्तको निम्ति उहाँको पछाडि ब्याक पेन हुन है उहाँले चाहिँ पन्जाबबाट यो प्रार्थनाको रिक्वेस्ट गर्नुभएको। अनि त्यसै गरी अर्को प्रार्थना छ, यो चाहिँ अशोक कार्की भाइको निम्ति। उहाँ चाहिँ एकदम ड्रग एडिक्ट, यो कुलतमा लाग्नु भएको छ, पूर्ण रूपमा छुटकाराको निम्ति प्रार्थना गरिदिनुहोस् भनेर उहाँले प्रार्थनाको रिक्वेस्ट राख्नु भएको छ। आउनुहोस् हामी सबैजना समय मिलाएर एकदम टाइम लिएर उहाँको निम्ति हामी प्रार्थना गर्नेछ र अहिलेको यो दोस्रो उपवास प्रार्थनाको भागलाई चाहिँ हामी यही राखेर अन्त गर्नेछ र त्यसपछि हामी 4 बजेमा हामी भेट्नेछौँ। प्रभु यस समय हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। अहिले हामी जति पनि प्रार्थनाको विषयहरू प्रभु हामी तपाईँको अगाडि लिएर आयौँ। साँच्चै नै प्रभु हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। ओ बिन्दी र साईको भदा इमानको निम्ति हामी प्रार्थना गर्दछौँ र साँच्चै नै जुन टाउको दुख्ने कुराहरू छन् ती सबैलाई प्रभु तपाईँले निर्मूल पारिसक्नु भएको छ। त्यसमाथि प्रभु तपाईँले विजय हासिल गरिसक्नु भएको छ। त्यसमाथि प्रभु तपाईँले निर्मूल पारिसक्नु र त्यसमाथि तपाईँले चङ्गाई छुटकारा प्रभु तपाईँले दिइसक्नु भएको छ। धन्यवाद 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 धन्यवाद। त्यसै गरी हामी शोभा पन्तको निम्ति हामी प्रार्थना गर्दछौँ। जुन ब्याक पेनको समस्याहरू छन् ती सबैमाथि प्रभु तपाईँले उसमाथि निर्मूल पारिसक्नु भएको छ। त्यसमाथि प्रभु तपाईँले छुटकारा दिइसक्नु भएको छ। त्यसमाथि प्रभु तपाईँले चङ्गाई दिइसक्नु भएको छ। धन्यवाद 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 धन्यवाद। ओ प्रभु तपाईँले निर्मूल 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 पारेर ल्याइसक्नु भएको छ। त्यसै गरी हामी अशोक कार्कीको निम्ति हामी प्रार्थना गर्दछौँ। जुन लागु अवसरमा कुलतमा फसेको छ त्यो सबैमाथि पनि प्रभु तपाईँले विजय हासिल गरेर प्रभु तपाईँले छुटकारा दिइसक्नु भएको छ। धन्यवाद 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 धन्यवाद। ओ हालेलुया हालेलुया हालेलुया। ला बान्द दियाले लेकर बस्ते रे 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 नियाला रा बान्द दियाले लेकर बस्ते रो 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 रो। धन्यवाद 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 बाइको हाजिर बाइस नियाला रा बान्द दियाले लेकर बस्ते नियाला रा ओ हालेलुया। धन्यवाद धन्यवाद धन्यवाद। तपाईको जय होस् सदा सर्वदा। तपाईको प्रशंसा होस् सदा सर्वदा। धन्यवाद ओ प्रभु धन्यवाद धन्यवाद दिन्छौँ। धन्यवाद। ओ रियाला र बान्द दियाले लेकर बस्ते रे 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 भारी पत्र नियाला र बान्द दियाले लेकर बस्ते रो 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 दियाला भारी उपस्थिति नियाला र बान्द दियाले लेकर बस्ते रे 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 रे। ओ हालेलुया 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 हालेलुया। आदर मान सम्मान तपाईँलाई चढाउँदछौँ। ओ तपाईँको धेरै आदर गर्दछौँ। ओ हालेलुया। धन्यवाद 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 धन्यवाद। छुटकारा छ ख्रीष्टको रगतमा, छुटकारा छ ख्रीष्टको रगतमा, छुटकारा छ ख्रीष्टको रगतमा, छुटकारा छ ख्रीष्टको रगतमा। केवल एक मात्र छुटकारा, छुटकारा रगतमा, छुटकारा छ ख्रीष्टको रगतमा, छुटकारा छ ख्रीष्टको रगतमा। केवल एक मात्र छुटकारा, छुटकारा रगतमा।
उद्धारको शक्ति कान्छ त्यसले कुरा देख्नु पर्छ मेरो आत्मा प्राण शरीरमा विजय सम्पूर्ण भयो केवल एक मात्र छुटकारा रगतमा अन्धकारको शक्ति कान्छ त्यसले घुरा देख्नु पर्छ मेरो आत्मा प्राण शरीरमा विजय सम्पूर्ण भयो केवल एक मात्र छुटकारा रगतमा छुटकारा रगतमा छुटकारा रगतमा छुटकारा रगतमा छुटकारा रगतमा। र अन्तमा म तपाईँलाई एउटै कुरा भन्न चाहन्छु हामीले यो कोठामा यो घरमा चाहिँ तपाईँले पनि आफ्नो ठाउँमा आफ्नो घरमा आफ्नो कोठामा पवित्र आत्माको बलियो उपस्थिति तपाईँले महसुस गर्नुभएको छ परमेश्वरको छुटकारा महसुस गर्नुभएको छ परमेश्वरको चङ्गाई महसुस गर्नुभएको छ परमेश्वरको दिव्य मद्दत महसुस गर्नुभएको छ भने तपाईँले आफ्नो फेसबुक पेज मार्फत आफ्नो फेसबुकबाट तपाईँले यो कुरालाई सेयर गर्नुहोस् ताकि अरूलाई पनि यो कुरा जानकारी होस् अरूमाथि पनि परमेश्वरको आशिष रहनु र छुटकारा आएको होस् भने तपाईँले यो कुरा चाहिँ एउटा बिन्ती हामी सेवकाईबाट यो बिन्ती गर्न चाहन्छ तपाईँले प्लिज यो सेयर गरिदिनुहोस् र जति पनि हामीले अरू प्रार्थनाहरू गर्न पाएका छैनौँ भने तपाईँले हाम्रो फेसबुक पेजको मेसेजमा तपाईँले आफ्नो प्रार्थनाको रिक्वेस्ट तपाईँ पठाउन सक्नुहुनेछ अहिले 4 बजेदेखि 6 बजे हामी त्यो कुरालाई लिएर हामी प्रार्थनामा गरेर आजको दिन उपवास प्रार्थना हामी त्यसरी नै अन्त गर्नेछौँ धन्यवाद तपाईँहरू हामीसँग 2 घण्टा 12 बजेदेखि अहिलेसम्म तपाईँ रहिदिनु भयो त्यसको निम्ति तपाईँलाई धेरै धेरै धन्यवाद र अन्तमा म यही कुरा घोषणा गर्न चाहन्छु कि परमेश्वरको चङ्गाई परमेश्वरको छुटकारा परमेश्वरको आनन्द परमेश्वरको प्रेम परमेश्वरको शान्ति तपाईँ अनि तपाईँको घरना र डल्लै विश्वमाथि नै परमेश्वरले यो कुरा राखिदिनु भएको छ धन्यवाद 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 सबैजनालाई जय मसीह र पछि हामी 4 बजेदेखि 6 बजेसम्म अर्को प्रार्थनामा हामी भेट्नेछौँ धन्यवाद।